सर। अब मैले तपाईँलाई भने इनिसियल सेट, अब फाइनल सेट भइसकेपछि अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि त्यसले आफ्नो प्लास्टिसिटी लुज गर्छ के। मैले तपाईँलाई भने प्लास्टिसिटी भने के हो, प्लास्टिसिटी भनेको कुनै पनि फर्ममा राख्दाखेरि त्यसले त्यो सेप लिन्छ मजाले, भने त्यसलाई प्लास्टिसिटी भन्छौँ। अनि त्यो प्लास्टिसिटी भइसकेपछि आधी घन्टा त्यो 30 मिनट या 60 मिनट भइसक्यो, इनिसियल भइसकेपछि फाइनल सेट हुन्छ। फाइनल सेट भनेको तपाईँको एराउन्ड 9 आवर्ससम्म हुनसक्छ है, कुनै कुनै कङ्क्रिटको, डिपेन्ड्स अन द टाइप अफ कङ्क्रिट है। यो सेट भइसकेपछि अनि त्यसपछि प्रोग्रेसिभ हार्डनिङ हुँदै जान्छ। प्रोग्रेसिभ हार्डनिङमा चाहिँ के हुन्छ भने माथिको सफ्ट त्यो सर्फेसहरू चाहिँ हार्ड हुँदै जान्छ र यसले तपाईँको के भन्छ स्ट्रेन्थ गेन गर्दै जान्छ कि। भनेपछि यो चाहिँ के थियो, सेटिङ टाइम अफ कङ्क्रिट थियो। अनि यो चाहिँ मैले जस्ट सुनुको अर्थ के थियो भन्दाखेरि तपाईँले अब पछि थाहा हुन्छ नि त, यो गर्दा 30 मिनटसम्म चाहिँ तपाईँले यसलाई कम्प्याक्सन गरिसक्नु पर्ने हुन्छ हालेको त्यो होइन, त्यो गरिसकेपछि मात्र तपाईँको कङ्क्रिट सेट हुन्छ भन्ने कुरा है। ल अब यो सबै छुइसकेपछि तपाईँले बुझ्नुपर्ने हुन्छ पिसिसी, द्याट इज प्लेन सिमेन्ट कङ्क्रिट है। पिसिसी भनेको हो प्लेन सिमेन्ट कङ्क्रिट। यो प्लेन सिमेन्ट कङ्क्रिट हामीले युज गर्दा हुन्छ, तर हामी डन्डीहरू किन हाल्छौँ त घरमा, बेकारमा किन त्यसलाई एक्सपेन्सिभ बनाउने, महँगो बनाउने रिजन सुन्नुहोस् है। पिसिसी भने कस्तो हुन्छ भन्दाखेरि तपाईँले एउटा कुरा के ध्यान दिनु भन्दाखेरि प्लेन सिमेन्ट कङ्क्रिट पिसिसी इज भेरी, जुनै पनि कङ्क्रिट इज भेरी स्ट्रङ इन कम्प्रेसन, द्याट इज सिओएन कङ्क्रिटको सीबाट र त्यसपछि कम्प्रेसनको सी याद गर्नुहोस् है। भनेपछि जहिले पनि के याद गर्नुहोस्, कङ्क्रिट इज भेरी स्ट्रङ इन कम्प्रेसन बट विक इन टेन्सन। द्याट इज मैले कुनै एउटा पिसिसीको बिम बनाएँ, पिसिसी भने के अरे त सिमेन्ट, स्यान्ड र ग्राभल अनि वाटरको एउटा कुनै रेसियोमा मैले बिम भनेको के हो, जसले तपाईँको लोडहरू लिने भयो है। अनि यसले फ्लेक्चर लिन्छ, फ्लेक्चर भनेको बेन्डिङ हुन्छ यसमा। ल मैले यो लिएँ भने तपाईँले अब यसलाई सपोर्टमा राख्नुहुन्छ बिमलाई, यो यतापट्टि कलम यतापट्टि कलम छ अरे है त। यो हेर्दाखेरि तपाईँ यहाँ सपोज एउटा लोड लाग्यो अरे, लोड लाग्दाखेरि तपाईँको यो के हुन्छ, यो जुन पिसिसी बिम थियो यो माथिपट्टि लोड लागेपछि के हुन्छ, यसको बेन्डिङ कस्तो हुन्छ त, यस्तो भएर जान्छ कि जाँदैन बिम हो बेन्डिङ। अब यो हुँदाखेरि माथिपट्टि त के भयो तपाईँको कम्प्रेसन भइरहेछ हजुर, माथिपट्टि कम्प्रेसन भइरहेछ, तलपट्टि टेन्सन भइरहेछ है। यो कम्प्रेसनमा चाहिँ स्ट्रङ एकदम कङ्क्रिट चाहिँ एकदम स्ट्रङ हुन्छ, द्याट इज यसमा केही क्र्याकहरू आउने भएर। तर तलपट्टि विक इन टेन्सन भयो कि यसमा क्र्याकहरू आउन थाल्छ क्या, भनेपछि बिटल फेलियर हुन्छ बिमको यदि डन्डी युज गरेर छैन भने। तपाईँले बिम बनाउनु भयो विदाउट डन्डी हाल्नु भने के हुन्छ, पछि एकैचोटि ढाङडुङ खस्छ, मान्छेहरू मर्छन् कि हो। अब मैले कङ्क्रिट त स्ट्रङ इन कम्प्रेसन भइहाल्यो, तर मैले अब यसलाई के गर्नु पर्यो त, स्ट्रङ इन टेन्सन बनाउनको लागि के गर्छु त, म यसमा डन्डी हाल्छु है, रिबार हाल्छु। हामी के भन्छौँ, रिबार भन्छौँ है। रिबार भनेको के हो त, रिइन्फोर्सिङ बार। द्याट इज तपाईँ अब मार्केटमा भेट्नुहुन्छ HYST 500 ओके होइन, त्यस्तै गरी SST बार होइन, द्याट इज FE 500 भेट्नुहुन्छ, कुनै बेला FE 500D पनि भेट्नुहुन्छ, द्याट इज मोर डक्टाइल, कुनै बेला FE 15 पनि भेट्नुहुन्छ, कुनै बेला माइल स्टिल 250 भेट्नुहुन्छ नि। यस्तो डन्डी हामी यहाँ हाल्छौँ है, ठ्याक्क तलपट्टि हाल्छौँ, माथि पनि हाल्छौँ बिममा। अहिलेको लागि चाहिँ तलपट्टि दिँदैछु, किन दिँदैछु म भन्छु तपाईँलाई। अब हेर्नुहोस् है, मैले यो यहाँ डन्डी हालेँ भने इफ आई पुट रिबार हियर, के हुन्छ त, यो जति तपाईँको यो बिम छ, बिम यो बेन्ड भइसकेपछि, लोड लागेर बेन्ड भइसकेपछि स्ट्रङ इन कम्प्रेसन त छँदैछ, तर तलपट्टिको यो जुन थियो अघि क्र्याक आइरहेछ नि, अब यो टेन्सन चाहिँ कसले लिने भयो त, तपाईँको रिबारले लिने भयो। केले लिने भयो, रिबारले लिने भयो। जति टेन्सन जति आउँछ सबै यो रिबारले लिने भयो। भनेपछि तपाईँको बिम अब के हो त, टेन्सनमा पनि सेफ हुने भयो, क्र्याकहरू आएन, एउटा सर्टेन एमाउन्ट अफ लोडको लागि हो कि होइन। भनेपछि यो रिजनको लागि हामी के गर्छौँ त, पिसिसी त युज थियो त, तर त्यसलाई एडभान्स रूपमा हेऱ्यो भने हामी के गर्छौँ त, आरसिसी युज गर्छौँ। आरसिसी भने के अरे त, रिइन्फोर्स सिमेन्ट कङ्क्रिट, द्याट इज रिइन्फोर्समेन्ट मैले हालेँ बिममा, जसले गर्दा के गर्छ त, त्यो बिम अब स्ट्रङ इन टेन्सन भयो कि। यति बुझ्यो, कन्सेप्ट बुझ्यो, किन म युज गर्दैछु त भन्ने बुझ्यो है। बुझ्यो सर। ल यो अलिकति सफा गरौँ, मेटाउँ कतापट्टि। अब त्यसपछि अर्को कुरा भनेपछि के हुन्छ भन्दाखेरि, अब हेर्ने पिसिसी त हामीले युज गर्दैनौँ, तर पिसिसी हामीले युज गर्ने ठाउँ चाहिँ कहाँ हो त, टेन्सनको लागि टेन्सनहरू आउने ठाउँमा त के गर्छ हामी आरसिसी युज गर्छौँ है। तर अब हामी अहिले पिसिसी चाहिँ कुन ठाउँमा युज गर्ने त्यो ध्यान दिउँ है। ल मिनवाल तपाईँहरू एटेन्डेन्स गर्दै गर्नुहोस् है। पिसिसी अब जहाँ चाहिँ तपाईँको टेन्सन आउने भएन, जहाँ कम्प्रेसन मात्र आउने त्यो ठाउँमा हामी पिसिसी युज गर्छौँ। तपाईँले कोरा मसिनो भन्ने थाहा छ, कसले के अरे कोरा मसिनो भन्ने सुन्नु भएको छ, जस्तै फ्लोर फिनिस भन्छ नि हामी, सुनेको छ सर। हो कोरा मसिनो पनि एक प्रकारको पिसिसी नै हो है। हामी के गर्छौँ त, पिसिसी जस्ट यो सिमेन्ट हाल्यौँ, स्यान्ड हाल्यौँ, ग्राभलमा चाहिँ त्यहाँ के हुन्छ, एकदम सानो तपाईँको के हुन्छ त, गिटीहरू युज गर्छौँ है। त्यस्तो केलाई हामी कोरा मसिनो पनि एक प्रकार के हो त, पिसिसी भयो है।
अनि अब कुनै बेला तपाईँले पिसिसी अर्को कहाँ युज गर्नुहुन्छ यो ध्यान दिनुहोस् है, तपाईँले यो साइटमा काम लाग्छ तपाईँलाई। तपाईँले कुनै पनि फुटिङ खन्नुभयो, यो तपाईँको ल्यान्ड भयो, ल्यान्ड खनिसकेपछि तल फुटिङ गर्नुभयो। यो फुटिङ खनिसकेपछि तपाईँ के हुन्छ, पहिला ब्रिक सोलिङ हाल्नुहुन्छ कि हाल्नु, याद छ, रिमेम्बर? हाल्छ सर। हो, ब्रिक सोलिङको माथि तपाईँ के गर्नुहुन्छ त, एउटा पिसिसी हालिन्छ। पिसिसी भनेको प्लेन सिमेन्ट खनिन्छ। द्याट इज तपाईँको यसमा अब जस्तै 1देखि 1:4 यो 6 को या 8 को तपाईँको रेसियो बनाएर हाल्नुहुन्छ। युजली स्ट्यान्डर्ड रेसियो हालिँदैन, M10 हालिन्छ कि है। अब M10 को रेसियो कति हो त्यो हेरेर हालिन्छ होइन। तपाईँको यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो यहाँ तपाईँले पिसिसी गर्नु, यसको पिसिसीको काम एउटा के रहेछ भन्दाखेरि चाहिँ एउटा स्टेबल बेस दिनको लागि, स्टेबल बेस दिनको लागि होइन। जस्तै अब अनि यसको माथि के गर्नुहुन्छ तपाईँले, सिधा फुटिङहरूको फर्मवर्क राखेर अनि फुटिङ हाल्नुहुन्छ, पछि फर्मवर्क हटाउँछ अनि फुटिङ ढलान गर्ने छ क्या। भनेपछि यो पिसिसी कहाँ युज गर्ने भयो त, एउटा फाउन्डेसन होइन, फाउन्डेसनको तल युज गर्ने भयो। अनि जहाँ चाहिँ के भन्छ स्टेबल सर्फेस दिनको लागि युज गरिन्छ होइन। द्याट इज इन अब यो द्याट इज यो जुन पिसिसीको माथि मैले के भन्छ यो फाउन्डेसन हाल्छु भने होइन, फाउन्डेसन फुटिङ हालेँ। यो फुटिङ के हो त, तपाईँको आरसिसी हो कि होइन त। आरसिसी भनेको के हो त, यो कङ्क्रिट पनि छँदैछ, त्यसमा डन्डी पनि युज गर्छु नि त। त्यही भएर भनेपछि यहाँ मैले जुन पोइन्ट लेखेको छु, पर्फेक्ट मेटेरियल फर ग्राउन्ड फ्लोर लेयर्स एन्ड प्रोभाइडिङ अ स्टेबल इभन बेस फर रिइन्फोर्स कङ्क्रिट टु बी बिल्ड अन टु वाल लिमिटिङ इट्स लार्ज एन्ड कन्स्ट्रक्सन प्रोजेक्ट है त। यो भयो। अर्को भनेपछि त्यस्तो ठाउँमा युज गर्ने रहेछ जहाँ चाहिँ तपाईँले कम्प्रेसिभ स्ट्रेन मात्र लिने भयो है। लेट्स मुभ टु नेक्स्ट स्लाइड। ल अब रिइन्फोर्स सिमेन्ट कङ्क्रिट चाहिँ अब एक्चुअली सिमिलर टु पिसिसी, अघि मैले भने जस्तै यसमा चाहिँ पिसिसीको सबै प्रपर्टी हुने भयो, तर यसमा अर्को एडेड एडभान्टेज के भयो त, स्टिल रिबार हुन्छ जसले गर्दा टेन्साइल फोर्स पनि लिन सक्यो, मजाले टेन्साइल स्ट्रेस लिन सक्यो है। अब हेरौँ, यो चाहिँ थियो जेनरल आइडिया अबाउट पिसिसी आरसिसी होइन। तपाईँको जेनरल आइडिया भयो अब किन तपाईँले पिसिसी आरसिसी युज गर्दैछौँ, आरसिसीको एडभान्टेज हो, पिसिसी के भयो बुझ्यो। अब हामी हेर्दैछौँ स्ट्रक्चरमा आउने लोडहरू के हो त। यो फिगर चाहिँ मैले सुब्रमण्यमको किताबबाट डिजाइन अफ रिइन्फोर्स कङ्क्रिटबाट मैले सारेको हो, सो तपाईँले त्यो किताब रिफर गर्दा पनि भयो है। अब यसमा चाहिँ के हुन्छ, समग्र रूपमा के लोड आउन सक्छ हाम्रो बिल्डिङमा भन्ने देखिरहेछ। अब यहाँ हेर्नुहोस् त, सुरुमा स्नो ड्रिफ्ट मनाङ मुस्ताङतिर जानुभयो, मनाङ मुस्ताङ होइन, अरू कहाँ हुन्छ स्नो, यो कुरीमा पनि तपाईँको स्नोहरू हुन्छ होइन। त्यतिखेर हामीले डिजाइन कुन लोड कन्सिडर गर्नुपर्छ, स्नो लोड कन्सिडर गर्नुपर्छ है। अरू यहाँ हेर्नुहोस् तपाईँको अब विन्ड सक्सन, यताबाट विन्डवार साइडबाट विन्ड आइरहेछ होइन, यसले गर्दा छाना उडाउन सक्छ। चाहिँ हामीले डिजाइन गर्दा विन्ड कन्सिडर गर्ने कि नगर्ने है। अनि पानी पर्दाखेरि यो वाटरको लोड कति लिने, पानीको एकदम धेरै पानी पर्छ भने रेन लोड पनि लिनुपर्ने हुन्छ होइन। त्यस्तै गरी अब सेस्मिक लोड, मेन हामी नेपाल कुन जोनमा छ, सेस्मिक जोन 5 मा छ है। सेस्मिक जोन 5 भनेको चाहिँ तपाईँको एकदम अर्थक्वेक प्रोन जोन हो, अनि यसको सेस्मिक जोन फ्याक्टर 0.36 हुन्छ। त्यो पछि सायद रञ्जन सरले पढाउनुहुन्छ होला, भएन भने अहिले यो लास्टमा पोस्ट प्रोजेक्ट गर्दाखेरि यो सबै इन्क्लुडेड हुन्छ। तपाईँलाई म एउटा डाइनामिक रेस्पोन्स स्पेक्ट्रम एनालाइसिस पनि सिकाउँछु, त्यस्तै गरी इक्विभ्यालेन्ट स्ट्याटिक एनालाइसिस पनि सिकाउँछु है। हुन्छ सर, त्यो पछि बुझ्नु होला, पछि मलाई सम्झाउनु पनि होला है। ल अहिले चाहिँ अब हामीले हेर्दाखेरि अब थर्मल लोड्सहरू आउँछ, के आउँछ होइन। त्यसपछि यो तपाईँको जग खन्नुभयो अरे, फाउन्डेसनको छेउमा तपाईँको यदि यतापट्टि धेरै ठुलो मडको स्ट्रक्चर छ, सोइलहरू छ भने त्यसले आउने तपाईँको जुन प्रेसरहरू लाग्ने भयो होइन। त्यस्तै गरी त्यो तलपट्टिको पानी, जमिन मुनिको पानीहरूले गर्दा जुन वाटर सर्फेसको वाटर प्रेसर आउने भयो। त्यस्तै गरी अब गाडी ठोकिन्छ होला, गाडी ठोकिँदा जुन लोडहरू आउने भयो होइन। यो सबै तपाईँको लोड हामी के गर्छ त, पहिला क्लासिफाई गर्छौँ है। ल कसरी क्लासिफाई गर्ने म तपाईँलाई भन्छु। ल लोड्स भनेको चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ तपाईँ कस्तो हुन्छ भन्दाखेरि, यो चाहिँ सुब्रमण्यको किताबबाट हेरेको, तपाईँले यो त्यो रिफर गर्दा हुन्छ है। मास एन्ड ग्रेभिटेसनल इफेक्टमा तपाईँको के पर्दो रहेछ लोड भन्दाखेरि चाहिँ डेड लोड, इम्पोज लोडहरू यो सबै केमा पर्दो रहेछ त, मास र ग्रेभिटेसनल इफेक्ट्समा पर्दो रहेछ। तर मास र त्यो एसिलेरेसन इफेक्टमा चाहिँ के हुन्छ, अर्थवेक, विन्ड, इम्प्याक्ट, ब्लास्ट लोडहरू, उता कतै बम पड्किँदाखेरि त्यो इम्प्याक्टहरू आउँछ हाम्रो लोडमा, हाम्रो स्ट्रक्चरमा होइन। त्यस्तो लोड पनि हामी कसरी इन्कर्पोरेट गर्ने है। अनि त्यसपछि अर्को भनेको चाहिँ इन्भाइरोमेन्टल, जस्तै टेम्परेचर डिफ्रेन्स भयो, श्रिङ्केज भयो, क्रिपहरू भयो, ओके होइन। यो क्रिपहरू कसरी यसले गर्दा हाम्रो बिल्डिङमा लोडहरू आउँछ र हामी त्यसलाई कसरी इन्कर्पोरेट गर्छौँ, यो सबै हामी सिक्नेछौँ है। ल हामी लाग्यौँ अब डेड लोडतिर है त। अब यो लोड चाहिँ म किन हेर्दैछु भन्दाखेरि, तपाईँले अब कुनै पनि बिल्डिङ डिजाइन एनालाइसिस गर्दाखेरि के ध्यान दिनु पर्यो भन्दाखेरि, यो डेड लोड आउन सक्छ, इम्पोज लोड, डेड लोड त आउँछ। किनभने डेड लोड भनेको के हो त भन्दाखेरि, कुनै पनि पर्मानेन्ट स्ट्रक्चर को कन्स्ट्रक्सन, जस्तै तपाईँको के हो त, यो बिमको माथि के लाग्छ, वालहरू उठ्छ नि। जस्तै यो मेरो कुनै पनि स्ट्रक्चर भयो है, यो मेरो कलम भयो, अनि कलमले तल के हुन्छ, मेरो फुटिङ हारेको है। अनि त्यसपछि यो कलमलाई जोड्ने भनेको तल अप्पर टाइपिङ लोवर टाइपिङ दुईवटा छँदैछ, मैले बनाइन। त्यसको माथि के हुन्छ त, एउटा बिम आउँछ,
फर्स्ट फ्लोर स्ल्याबको बिम भयो, सेकेन्ड फ्लोर स्ल्याबको बिम भयो होइन, यस्तो भयो। अब तपाईँले यहाँ के देख्न सक्नुहुन्छ, यो बिममा के रेस्ट गर्छ त, यसको माथि तपाईँको वालहरू हुन्छ हो कि होइन, वालहरू हुन्छ, त्यसलाई वाल एज्युम गर्नुहोस् है। यो वालको लोड केमा ट्रान्सफर हुन्छ त, बिममा ट्रान्सफर हुन्छ क्या। अब मैले कुनै पनि यो बिम डिजाइन गर्नु पर्यो भने यसको माथि के लोड लाग्छ त्यो त हेर्नु परेको पऱ्यो नि त। यो अब जस्तै मेरो वाल छ भने वालको सपोज मैले ब्रिक मेसनरी वाल युज गर्दैछु भने ब्रिकको अब यो लोड क्यालकुलेट गर्नुपर्छ, डेड लोडहरू क्यालकुलेट गर्नु पर्यो नि त। यो लोड क्यालकुलेट गर्नको लागि चाहिँ अब कति लिने त ब्रिक मेसनरी वालको तपाईँको के हुन्छ स्पेसिफिक वेट कति लिने, यो सबै हामीलाई केले दिन्छ त भन्दाखेरि अब यो डेड लोड जति आउने भयो, बिल्डिङमा आउने डेड लोड, स्ट्रक्चरमा आउने डेड लोड केले दिँदो रहेछ त, IS 875 पार्ट 1ले दिँदो रहेछ। मैले यो सायद तपाईँलाई अपलोड पनि गर्दै छु, IS 875 पार्ट 1। यो एकचोटि म तपाईँलाई देखाउँछु अलिक कस्तो हुन्छ के हुन्छ, कहाँबाट लिने होइन। 1 मिनट है, स्टार्ट। खोलेन, क्लिक गरौँ, कन्ट्रोल 1 मिनट है। IS 875 पार्ट 1 अहिले तपाईँलाई जुन हेर्दै हुन्छ यो IS 875 पार्ट 1, यसको मतलब के हुन्छ, यसले के दिँदो रहेछ तपाईँलाई हेर्नु त, के लेखेको छ, कोड अफ प्र्याक्टिस फर डिजाइन अफ डिजाइन लोड्स भन्छ है। द्याट इज मैले घर बनाउँदाखेरि मैले कुन कुन लोड चाहिँ लिने हो, यहाँ हेर्नुहोस् है। अब मैले सिम्पली डिजाइन एनालाइसिस गर्दाखेरि म के लिन्छु त हेर्नुहोस् है, यहाँबाट तपाईँको लोडहरू लिन्छ। जस्तै मैले कुनै अब एकोस्टिक मेटेरियल युज गरेँ भने म नर्मल साइज थिकनेस यतिकै एज्युम गर्छु र लोडहरू यति युज गर्छु है, 0.5 to 0.78 kg per meter स्क्वायर यसरी लोडहरू लिन्छ। यो तपाईँको अब कुनै पनि अब तपाईँले बिल्डिङ अब यहाँ हेर्नुहोस् कहाँ गयो, बिटुमेन युज गर्नु पर्यो भने तपाईँले यति लोड लिनु पर्यो होइन। यो सबै अब तपाईँ कुन युजेस, तपाईँको युजेस कस्तो छ त्यसमा डिपेन्ड गर्ने भयो है। ल यो चाहिँ तपाईँको के छ, IS 875 पार्ट 1 थियो है, सिफ्ट F5। ल अनि त्यसपछि अब अर्को भनेको चाहिँ अब जस्तै मैले एउटा स्याम्पल तपाईँलाई क्यालकुलेसन देखाउँछु है त। जस्तै मैले अब बिल्डिङको एनालाइसिस गर्दा युजली म के गर्छु भन्दाखेरि वाल लोड कसरी क्यालकुलेट गर्छु हेर्नु, वाल लोड भनेको एक्सटर्नल वाल लोड यसरी यही युज गरेर गर्ने चाहिँ तपाईँले न्युमेरिकल गर्दा पनि पछि यही युज गर्नुपर्ने हुन्छ। अहिले जस्ट तपाईँलाई गो थ्रु है। एक्सटर्नल वाल लोड मलाई थिकनेस कति हुन्छ भन्नु त, बाहिरको वालको लोड कसले भन्नुहुन्छ, युजली 9 इन्ची हुन्छ कि होइन एक्सटर्नल वाल लोड हो। 9 इन्ची भनेको 0.23 मिटर हो कि होइन। अनि तपाईँले यहाँ हेर्नुहोस् त, मैले अघि कोड अनुसार देखाए अनुसार तपाईँको कति लिनुपर्छ, 20 लिनु भन्छ, तर युजली हामी प्र्याक्टिकलमा कति लिन्छौँ, 19.2 लिन्छौँ है किलोन्युटन पर मिटर स्क्वायर। भनेपछि यसमा लाग्ने लोड कति भयो त, एउटा बिम भयो, अर्को बिम भयो, बिचमा के छ मेरो वाल छ। वाल लोड चाहिँ मैले केमा ट्रान्सफर गर्ने छ, लोवर बिममा ट्रान्सफर गर्नु पर्यो हो भने चाहिँ यसको वेट क्यालकुलेट गर्न के गर्छ त भन्दाखेरि पहिला यो टोटल फ्लोर हाइट लिने, फ्लोर हाइट मेरो H छ, बिमको हाइट मेरो Y छ भने H - Y मेरो बिल्डिङ टोटल हाइट अफ द वाल भयो। अनि त्यसमा के गर्छु त म यसको थिकनेसले मल्टिप्लाई गर्छु अनि त्यसपछि त्यसको स्पेसिफिक वेटले म मल्टिप्लाई गर्छु है। यो तपाईँको आयो भने यो के हो त तपाईँको किलोन्युटन पर मिटर। यो चाहिँ के हो त तपाईँको सपोज X आयो, यो भनेको के हो त तपाईँको वाल लोड, यसरी म एप्लाई गर्छु के। भनेपछि डेड लोड क्यालकुलेट गर्नको लागि मैले के चाहियो, मलाई अटमोस्ट IS 875 पार्ट 1 चाहियो है। यो IS 875 पार्ट 1 चाहियो, मैले यो तपाईँलाई अपलोड गर्दै छु, पछि हेर्नु होला। त्यस्तै गरी हामीले रिन्फोर्स सिमेन्ट कङ्क्रिटको युनिट वेट कति लिन्छौँ त, 25 किलोन्युटन पर मिटर क्युब। त्यस्तै प्लेन सिमेन्ट कङ्क्रिटको युनिट वेट कति लिन्छौँ, 24 किलोन्युटन पर मिटर क्युब। ब्रिक अर सिमेन्ट मेसनरीको 19.2 लिन्छौँ है। अनि ग्रेनाइट अथवा स्टोन मेसनरीको लिन्छ 0.13 किलोन्युटन पर मिटर क्युब, यसरी लिन्छौँ है। यो सबै मैले लिएको कहाँबाट त भन्दाखेरि IS 875 पार्ट 1 बाट लिइरहेको छु है। ल यति बुझ्नुभयो। त्यसपछि अब अर्को लोड मेरो आउने भनेको विन्ड लोडहरू। यो विन्ड लोड तपाईँले कहाँ पढ्नुभयो होला, यसो सम्झिनु त मलाई कसले भन्नुहुन्छ। विन्ड लोड तपाईँले स्टिल स्ट्रक्चर पढ्दा गर्नुभएको हो कि होइन, याद छ? हो सर, गरेको छु सर। अस्ति भर्खर अनुसारले पढाउनु होला सायद होइन। यो विन्ड लोड तपाईँले अब यसको बारेमा त मैले खासै भन्नु पर्दैन होला, पार्ट 3 युज गरेर तपाईँले K1 K2 K3 रिस्क कोफिसिएन्ट टेराइन फ्याक्टरहरू सबै हेरेर गर्नुभयो होला नि। डिजाइन विन्ड स्पिड कति लिने, नेपालमा सायद 47 लिन्छ होला डिजाइन विन्ड स्पिड होइन, मिटर पर सेकेन्ड। अब यो भेलोसिटी लिएर हामी डिजाइन एनालाइज गर्छौँ है। अब यो सायद कोड तपाईँसँग छ, त्यही भएर यो कोड मैले तपाईँलाई देखाइन, पावर पोइन्ट देखिरहनु भएको छ है। हेलो, देखिरहेको छ सर कोडको। अब कोड देखिरहनु भएको छ, सरी कोडकै पावर पोइन्ट देखिएको छ के यहाँ त। ए मैले मेरो पावर पोइन्ट देखाउनु भएको छ अलिकति, आई एम न्यू टु दिस है, सो 1 मोमेन्ट। पावर पोइन्ट अब यो देख्नुभयो, देखियो नर्मल पावर पोइन्ट देख्नु भएन मेरो, भने चाहिँ मैले तपाईँलाई भनिहालेँ यो
यो पनि देख्नुभयो। यसपछि अब अर्को आउँछ तपाईँको स्नो लोड। मनाङ मुस्ताङतिर तपाईँले घरहरू स्लो के भन्छ घरहरू डिजाइन गर्दाखेरि तपाईँले के हुन्छ त स्नो लोडहरू युज गर्नुपर्छ, प्लस त्यहाँ विन्ड लोड पनि युज गर्नुपर्छ है। र यो चाहिँ तपाईँको केले दिन्छ त आइएस 875 पार्ट 4ले चाहिँ मसँग यो कोड डाउनलोड गरेको छैन, त्यही भएर यसको लिङ्क मैले हाल्न सकिनँ। तपाईँलाई म भरे अपलोड गरेर पठाइदिन्छु। तर खासै तपाईँले स्नो लोड नेपालमा डिजाइन गर्नुहुन्न कि यता काठमाडौँतिर बस्दाखेरि। अब अर्को आउँछ तपाईँको इम्पोज लोड। के हो त इम्पोज लोड? इम्पोज लोड भनेको तपाईँ गेस गर्नु त के इम्पोज लोड भनेको जसले चाहिँ के हुन्छ म्याग्निट्युड र पोजिसनमा चेन्ज गर्न सक्छ है। म्याग्निट्युड र पोजिसन चेन्ज गर्न सक्नु भनेको जस्तै के हो, ल मेरो यो फ्लोर स्ल्याब भयो, स्ल्याब भनेको बुझ्नुहुन्छ है? बुझ्छु सर। ल यो स्ल्याब भयो, स्ल्याबमा मेरो के हिँड्न सक्छ भने त एउटा मान्छे हिँड्छ हो कि होइन, सर्टेन एउटा पर्सन हिँड्न सक्छ। त्यसै गरी अर्को भनेको के हो, फर्निचरहरू हुनसक्छ हो कि होइन, फर्निचरहरू टिभीहरू हो कि होइन, यो जुन स्ल्याबमा बसिरहेछ। यसको मतलब के हो त, यो इम्पोज लोड भनेको त्यो जस्तो प्रकारको लोड हो जुन चाहिँ के हुन्छ तपाईँको म्याग्निट्युडमा पनि चेन्ज हुन सक्छ, पोजिसनमा पनि चेन्ज हुन सक्छ। कुनै बेला अब यो मान्छेहरू एकैचोटि 10-20 जना मान्छेहरू घरमा ग्यादरिङमा आउन सक्छन् हो कि होइन, कुनै बेला तपाईँको फर्निचर थप्न सकिन्छ, नयाँ फर्निचरहरू भनेपछि त्यस्तो लोड जुन चाहिँ के हुन्छ त म्याग्निट्युड र पोजिसनमा चेन्ज हुन्छ, त्यसलाई हामी के भन्छौँ त इम्पोज लोड भन्छौँ। अब यो इम्पोज लोड दिने हाम्रो के हो त आइएस 875 पार्ट 2ले दिने हो। अब यो मैले तपाईँलाई अपलोड गरिदिएको छु। अब यो इम्पोज लोड कसरी हेर्ने म तपाईँलाई एउटा सानो ब्रिफ एक्जाम्पल दिन्छु है। यहाँ म यसलाई ओपन गरौँ, कसरी हेर्ने हेर्नुहोस् है। यहाँ जाउँ, स्क्रिन सेयर गर्दैन ल, यो देखिरहनु छ। यो तपाईँ के हो त आइएस 875 पार्ट 2 है। आइएस 875 पार्ट 2ले चाहिँ के दिन्छ यहाँ जसले आफै लेखेको हुन्छ, द्याट इज कोड अफ प्र्याक्टिस फर द डिजाइन लोड्स अदर देन अर्थक्वेक फर बिल्डिङ्स, द्याट इज इम्पोज लोड पार्ट 2ले है। अब मैले कुनै पनि बिल्डिङमा मैले अब बिल्डिङ एनालाइसिस गर्दाखेरि जुन हामी लास्टमा कोर्स प्रोजेक्ट गर्छौँ त्यतिखेर तपाईँले लिनुपर्ने हुन्छ कि स्ल्याबमा अब कुन लोड हाल्ने, लाइभ लोड कति हाल्ने, रुफमा कति हाल्ने सबै हेर्नु। अब यहाँ हेर्नुहोस् है, कसरी एउटा सानो एक्जाम्पल दिउँ है। अब मेरो बिल्डिङ कस्तो रेसिडेन्सियल बिल्डिङ मैले एनालाइसिस गर्दैछु अरे, रेसिडेन्सियल बिल्डिङमा डुवेलिङ हाउस द्याट चाहिँ हामी बस्ने घरमा सबै रुम र किचनमा कति हाल्छु त युनिफर्मली डिस्ट्रिब्युट लोड 2 किलोन्युटन पर मिटर स्क्वायर हाल्छु। अनि त्यसपछि कन्सन्ट्रेटेड लोड हाल्ने भने 1.8 हाल्छु। तर यो कन्सन्ट्रेटेड लोड हामी खासै युज गर्दैन, हामी युज गर्ने भनेको यो टोइलेटमा 2 किलोमिटर पर मिटर स्क्वायर हाल्छौँ, कोरिडोरमा 3 किलोमिटर पर मिटर स्क्वायर हाल्छौँ, बाल्कनीमा 3 हाल्छौँ हो कि होइन। यो तपाईँको कहाँ गयो भनेपछि यस्तो हाल्ने, यो सिलेक्ट गर्ने तपाईँको यो कोड कुन कोडले दिइरहेछ आइएस 875 पार्ट 2ले दिइरहेछ है इम्पोज लोड। अब यसमा चाहिँ के पर्छ मैले तपाईँलाई भनिसकेँ है। अनि त्यसमा अब अरू एक्जाम्पलहरू जस्तै मैले यहाँ लेखेको छैन, जस्तै अब ब्रिजमा तपाईँको ट्राफिक लोडहरू हुन्छ नि, त्यो पनि इम्पोज लोडमा पर्छ है। त्यसै गरी भाइब्रेसनहरू आउँछ गाडी हिँड्दाखेरि। अब कुनै बेला तपाईँले यहाँ नोटिस गर्नुभएको छ कि छैन, एयरपोर्ट नजिकै बस्दा घरमा बस्नु भयो भने तपाईँको प्लेन उड्दाखेरि घर हल्लिन्छ कि हल्लिँदैन नि त, भाइब्रेसन हल्लिन्छ नि, त्यो पनि तपाईँको के हो त लाइभ लोडमै अथवा इम्पोज लोडमा काउन्ट हुन्छ है। त्यसै गरी अब के अरे ट्रेनहरू हिँड्यो, ट्रेन हिँड्दा पनि गुडुडु हल्लिन्छ, तपाईँ इन्डियातिर जानुभयो भने होइन, त्यसले घरहरू हल्लिन्छ, त्यो पनि इम्पोज लोडमा काउन्ट गर्ने, त्यसरी हामीले एनालाइज गर्नुपर्छ। त्यस्तै गरी अघि मैले तपाईँलाई सुरुको पिक्चरमा यहाँ देखाएको थिएँ, यो सब सर्फेस वाटर प्रेसर यहाँ देखिरहनु भएको छ होइन, यो सबै तपाईँको के हो त सोइल प्रेसर, यो सबै इम्पोज लोडमा हामी काउन्ट गर्छौँ है। अनि त्यस्तै गरी अनि यो सबै समग्रमा भन्यो भने जुन ग्राभिटीको कारणले जुन तपाईँको लोड हुन्छ नि त्यसलाई हामी के भन्छ त इम्पोज लोड अपार्ट फ्रम डेड लोड है भयो। अब हामी अरू आउँछौँ अर्थक्वेक फोर्सेसहरू अनि अरू फोर्स। यसमा तपाईँले ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दाखेरि त्यस्तो लोड कज बाई द इन्भाइरोमेन्ट, जस्तै तपाईँको भूकम्पहरू आउँछ नि, यो त अब नेचुरल प्रकोपले गर्दा आउने हो क्या नि, यस्तो लोडहरू हामी के भन्छौँ त इन्भाइरोमेन्ट लोड्स भन्छौँ है। अब यसमा के पर्छ त स्नो, आइस, तपाईँको रेन, विन्ड, यो सबै के भयो त इन्भाइरोमेन्ट लोडमा पर्ने भयो। अब अर्थक्वेक लोडलाई मैले हेर्ने भने हाम्रो मुख्य डिजाइन क्राइटेरिया तपाईँको नेपालमा हेर्ने केले डिजाइन गर्ने, के को लागि डिजाइन गर्ने त अर्थक्वेक फोर्सेसको लागि डिजाइन गर्ने है। जस्तै मैले बिल्डिङलाई अर्थक्वेक फोर्सको लागि मैले एनालाइज गरेँ भने म विन्ड लोड्सको लागि एनालाइज गर्दिनँ कि। भनेपछि तपाईँले अब यो एकदम ट्रिकी पार्ट भयो कि कुन फोर्स कन्सिडर गर्ने घर डिजाइन गर्दाखेरि, कुन फोर्स कन्सिडर नगर्ने होइन, कुन चाहिँ कम्बिनेसन तपाईँको जस्तै अर्थक्वेक फोर्स, डेड लोड, लाइभ लोड एकैचोटि लाग्दाखेरि त्यसले वर्स्ट क्राइटेरिया दिने हो कि अर्थक्वेक फोर्स लाग्दा मात्र वर्स्ट क्राइटेरिया दिने हो, यो सबै तपाईँले के भन्छ लोड कम्बिनेसनमा गएर हेर्ने हो। अनि जुनले वर्स्ट क्राइटेरिया दिन्छ त्यो हामीले डिजाइन गर्ने हो है त। भने चाहिँ अर्थक्वेक फोर्स हाम्रोमा तिनवटा मेजर डिरेक्सनमा लाग्ने भयो है। एउटा चाहिँ एक्स डिरेक्सनमा लाग्छ, एउटा वाइ डिरेक्सनमा लाग्छ र एउटा के हुन्छ त जेड डिरेक्सनमा लाग्ने भयो है त। हाम्रो यो जेड डिरेक्सनको लागि चाहिँ अर्थक्वेक फोर्स लागेको खासै फरक पर्दैन। तर यो यदि एक्स डिरेक्सन र वाइ डिरेक्सनमा हल्लायो भने चाहिँ एकदम तपाईँको ह्याजर्डियस हुन्छ कि, तपाईँको घरहरू भत्किन सक्छ। यो तपाईँलाई रञ्जन सरले पढाइसक्नु भयो होला होइन सर। यो जेड डिरेक्सनमा लाउने भनेको कसरी लाउने हो? यो
माथि तल पनि हुन्छ नि भूकम्प माथि तल आउन सक्छ नि जेड डिरेक्सनमा परपेन्डिकुलर डिरेक्सन कि जस्तै यो मेरो ग्राउन्ड सर्फेस भयो अब माथि तल हल्लायो भने त्यो जेड डिरेक्सन भयो हैन मैले जेडलाई माथि अप माने एक्स डिरेक्सन अब यता टु एन्ड फ्रो मोसन हल्लायो चाहिँ यो टु एन्ड फ्रो मोसन चाहिँ एकदम डेट्रिमेन्टल टु स्ट्रक्चर्स हो है अब तपाईको बिल्डिङ अब कसैले भन्छ नि यो चाहिँ एकदम कुरा ध्यान दिनुस् है अब कुनै पनि इन्जिनियरले भन्ला तपाईको यो चाहिँ 9 रेक्टर स्केलसम्म मजाले धान्छ भन्छ नि त्यो एकदम गलत हो है तपाईको कुनै पनि बिल्डिङलाई हामीले कहिले पनि त्यसरी 9 रेक्टर स्केल 8 रेक्टर स्केलसम्म भ्याउँछ भन्नु सक्दैनौँ के किन सक्दैन भन्दाखेरि तपाईको यदि कुनै बिल्डिङको तपाईको फ्रिक्वेन्सी यदि यो अर्थक्वेकको ग्राउन्ड मोसनसँग फ्रिक्वेन्सी म्याच गर्यो भने त अभियसली रेजोनेन्स भएर के हुन्छ त स्ट्रक्चर ढल्छ नि त तर प्रेडिक्टै गर्न सक्नुहुन्न के कुनै बेला यो आउँछ कुनै बेला यो आउँछ त्यही भएर जसले भन्छ तपाईँ विश्वास नगर्नु होला अब भनेपछि मैले अहिले तपाईँलाई आउट टपिक भयो यहाँ तपाईँ मैले के भने भन्दाखेरि चाहिँ जेड डिरेक्सनमा अप एन्ड डाउन डिरेक्सनमा आएको अर्थले खासै चाहिँ असर पार्दैन तपाईँलाई असर पार्ने भनेको के हो त यो टु एन्ड फ्रो मोसनले हो द्याट इज बिल्डिङमा डक्टिलिटी डियुसिटी डक्टिलिटी तपाईँले इम्पोज छैन भने तपाईँको बिल्डिङ के हुन्छ भत्किन सक्छ के है यो डक्टिलिटी कसरी इन्स्योर गर्ने त तपाईँले पछि मैले अर्थक्वेक यो अघि भर्खर तपाईँको सिलेबसमा डिटेलिङ भन्ने कुरा देख्नु भएको छ IS 13920 अनुसार म तपाईँलाई अर्थक्वेक रेसिस्टेन्स डिटेलिङ अफ स्ट्रक्चरमा सिकाउँछु तपाईँलाई कसरी डिटेल गर्ने के गर्ने यो गर्नुभयो भने चाहिँ तपाईँको के हुन्छ मोस्ट प्रोबेबली तपाईँको बिल्डिङमा अलिकति भए पनि डक्टिलिटी इन्ट्रोड्युस हुन्छ के जसले गर्दा इट विल बी मोर सेफ इन टर्म्स अफ अर्थक्वेक ले पनि भयो अब यसमा तपाईँले बिल्डिङ यो अर्थक्वेक अनुसार एनालाइज गर्नु भने तपाईँको सेस्मिक कोएफिसिएन्ट मेथड हुन्छ र अर्को रेस्पोन्स स्पेक्ट्रम मेथड हुन्छ यो तपाईँलाई लास्टमा पोस्ट प्रोजेक्टमा मैले गराउँछु है ल त्यसपछि अब यसको लागि तपाईँले अब यो अर्थक्वेक फोर्सेस चाहिँ कसरी लिने भन्दाखेरि IS 1893 2016 मा हेर्न सक्नुहुन्छ यसमा चाहिँ तपाईँको अब यहाँ हेर्नुहोस् कुनले चाहिँ 1 मिनेट यो 1893 चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँले अब मैले बिल्डिङ एनालाइज गर्नु पर्यो म जहिले यो नेपालको कोड पनि छ नयाँ कोड अहिले रिभाइज कोड आएको छ यसमा चाहिँ सबै यही भ्यालुहरू हालेको छ हैन सबै यही कुरा हालेको छ अब तपाईँले बिल्डिङ लिँदाखेरि कस्तो बिल्डिङ लिने हैन कसरी रेगुलारिटी ल्याउने बिल्डिङमा हैन अनि यो रेस्पोन्स स्पेक्ट्रम भनेको के हो कुन टाइपको सोइल कन्डिसनमा कस्तो युज गर्ने है अनि त्यस्तै गरी अब बिल्डिङ सफ्ट स्टोरी कसरी हटाउने बिल्डिङमा अनि त्यसपछि अब यो मैले अहिले भर्खर तपाईँलाई भने रेस्पोन्स स्पेक्ट्रम मेथड र तपाईँको अर्को टाइम हिस्ट्री मेथड पनि हुन्छ टाइम हिस्ट्री मेथडले मैले अहिले थेसिस गरिरहेको भने टाइम हिस्ट्री मेथडले नै हो हैन अब तपाईँको सेस्मिक इलेक्ट्रिक इक्विभ्यालेन्ट स्ट्याटिक मेथड जुन एउटा यो मेथडले तपाईँको नेपालमा खासै बिल्डिङ पास गर्नु छ भने चाहिँ इलेक्ट्रिक इक्विभ्यालेन्ट स्ट्याटिक मेथडले गर्दा पास भइहाल्छ तर कुनै बेला चाहिँ तपाईँको यदि मोर देन 40 मिटर त्यस्तो छ भने चाहिँ तपाईँले यो के हुन्छ रेस्पोन्स स्पेक्ट्रम मेथडहरू हेर्नुपर्ने हुन्छ क्या अब यो सबै तपाईँलाई मैले सिकाउँछु डोन्ट वरी रेस्पोन्स स्पेक्ट्रम मेथडमा हेर्नुहोस् यो सबै कसरी गर्ने यो क्यालकुलेसन कसरी सबै सिकाउँछु है यो जिम्मा मेरो भयो ल अब त्यसपछि अब अरू फोर्सेसहरू कुन एकाउन्ट गर्नुपर्छ आइएस क्लजले के भन्छ भन्दाखेरि चाहिँ तपाईँलाई यो फाउन्डेसन सेटलमेन्ट हुँदाखेरि अब कसरी यसलाई इन्कर्पोरेट गर्ने सोइल र फुड प्रेसरलाई कसरी इन्कर्पोरेट गर्ने भाइब्रेसन आयो भने कसरी एनालाइसिस गर्ने फटिग इम्प्याक्टहरू यो सबै चाहिँ अब यो आइएस कोड IS 456 ले नै सिकाउँछ क्या तपाईँलाई है ल चाहिँ अहिलेसम्म हामीले के पढ्यौँ भन्दाखेरि सानो रिभिजन हेरौँ है के पढ्यौँ भन्दाखेरि जस्ट तपाईँको रिइन्फोर्स्ड कङ्क्रिट भनेको के हो है कन्सेप्ट बुझ्नु होला किन रिइन्फोर्समेन्ट कङ्क्रिट हामी युज गर्दैछौँ प्लेन सिमेन्ट कङ्क्रिट युज गर्दा पनि हुन्थ्यो होला हैन त्यो बुझ्नुभयो तपाईँले एडभान्टेजेस डिसएडभान्टेजेस पनि बुझ्नुभयो त्यस्तै गरी PCC द्याट इज प्लेन सिमेन्ट कङ्क्रिट युज गर्दाखेरि कहाँ युज गर्ने है त्यो पनि हेर्नुभयो त्यसै गरी अब लोड के आउने भयो हाम्रो स्ट्रक्चरमा त्यो हेऱ्यौँ हैन अनि कुन कोडले हामी सिक्नेछौँ त्यो पनि हेऱ्यौँ हालौँ ल अब त्यसपछि अब हामी आउँछौँ मेथड्स अफ डिजाइन कति मिनट भएको छ 43 मिनट भयो अब 10 मिनटमा तपाईँलाई म एउटा सानो 10 मिनटको ब्रेक दिन्छु अनि त्यसपछि फेरि 10 मिनटको एउटा क्लास गरेर अनि सकाइदिउँ है ल अब हामी हेरौँ मेथड्स अफ डिजाइन ल यहाँ ध्यान दिउँ कुन मेथड पहिला डिजाइन भनेको डिजाइन हामीले गर्दाखेरि केमा ध्यान दिनुपर्छ है मैले अब कुनै बिल्डिङ बनाएँ त्यो बिल्डिङ बनाउँदाखेरि त्यो बिल्डिङले अब आउने जति लोडै उसले लिन सकेन भने त्यो बिल्डिङ बनाएको केही अर्थै भएन तपाईँको नेपालको केसमा धेरै यस्तो बिल्डिङहरू पनि थिए जुन चाहिँ तपाईँको अब एक्स्ट्रा तपाईँको लोडहरू आइदियो भने जस्तै मैले अब बिल्डिङलाई सर्टेन अब घरको लागि सामान्य घरको लागि मैले बनाएँ हैन यो मेरो बिल्डिङ हो है सामान्य घरको लागि मैले सामान्य घर रेसिडेन्सियल पर्पजको लागि बनाएँ अब पछि यसलाई मैले कमर्सियलको लागि दिएँ भने त यसमा आउने लोडहरू त ज्यादा भयो ओके त्यो गर्दाखेरि यो लोड सस्टेन गर्न सक्छ कि सक्दैन सकेन भने यो डिजाइन अर्थ भएन त्यसै गरी
अब तपाईँको कन्स्ट्रक्सन गरिरहेको बेला र आफ्टर कन्स्ट्रक्सनमा तपाईँको त्यो लोड धान्न सक्छ कि सक्दैन त, त्यो पनि हेर्नुपर्छ तपाईँले है। त्यस्तै गरी तपाईँको ड्युरेबिलिटी छ कि छैन बिल्डिङमा। ड्युरेबिलिटी भनेको के हो यहाँ हेर्नुहोस् है। घरमा तपाईँले मोस्ट अफ द स्टुडेन्ट्सलाई थाहा होला, कलम बनाउँदाखेरि सपोज दिस इज माई कलमको मैले सेक्सन लिएँ, यो तपाईँको स्टिरअप भयो होइन, स्टिरअप हो, अनि यहाँ तपाईँको रिइन्फोर्समेन्ट आइरहेछ, मेन रिइन्फोर्समेन्टहरू आइरहेछ है। यो रिइन्फोर्समेन्टहरू आउँदाखेरि तपाईँको यतिमा यो चाहिँ के हुन्छ, कभर प्रोभाइड गरिरहेको छु मैले, क्लियर कभर अथवा नोमिनल क्लियर अथवा नोमिनल कभर है। के हो नोमिनल कभर, म सबै अहिले पछि कोड एकचोटि हामी IS 456 सर हेर्छौँ है, त्यो सोस्तानी पढे जस्तै हाम्रो सोस्तानी किताब जस्तै हो कि IS 456 भनेको। ल क्लियर अथवा नोमिनल कभर हामी किन प्रोभाइड गर्दैछौँ त, सोच्नुहोस् त। किन भन्दाखेरि अब यो रिइन्फोर्समेन्ट त जुन यो रिइन्फोर्समेन्ट के हो, स्टिरअप भनेको के हो त, तपाईँको यो मेन रिइन्फोर्समेन्टलाई बाँध्ने मेटलको रिबार हो है। अब युजली हामीले युज गर्ने भनेको 8 mm पनि युज गर्न सक्छ, टु 10 mm पनि युज गर्न सक्छ, डिपेन्ड्स है। ल यो स्टिरअप युज गर्दा यसको अब यो स्टिरअपको बाहिरपट्टि जुन यो मेन कभर तपाईँको यो सिमेन्टको कभर यो किन प्रोभाइड गर्दैछौँ भन्दाखेरि पछि वाटर इन्ग्रेस नहोस्, पानी मजाले नछिरोस् भनेर होइन, वाटर इन्ग्रेस नहोस् भन्नको लागि। त्यसै गरी इन्भाइरोमेन्टल फ्याक्टर्सहरूले केही असर नगरोस् यो, किनभने रिइन्फोर्समेन्टमा खिया लाग्यो भने त के हुन्छ, खिया लाग्यो भने त रिइन्फोर्समेन्ट गयो, टुट्यो, ओके होइन। भनेपछि त्यस्तो केसेसको ड्युरेबिलिटीको लागि पनि हामी के गर्छौँ त, डिजाइन गर्नुपर्छ। द्याट इज यो पनि केले दिन्छ त, IS 456 ले दिन्छ। अब तपाईँको यसमा ड्युरेबिलिटीमा के पर्छ भन्दाखेरि तपाईँको यदि माइल्ड कन्डिसन छ कि, इन्भाइरोमेन्ट माइल्ड छ कि, सिभियर छ कि, भेरी सिभियर छ कि होइन। यो सिभियर भेरी सिभियर केसमा तपाईँलाई अब IS 456 मा अब भोलिको क्लासमा या पर्सिको क्लासमा सायद तपाईँलाई म यो कसरी हेर्ने, IS कोडले यो सिभियर माइल्ड केस भनेको के हो, सिभियर केस भनेको के हो, भेरी सिभियर केस भनेको के हो, यसरी सबै IS कोडले दिएको छ होइन। कुन कन्डिसनमा यो हामीले यो केसहरू एप्लाई गर्नुपर्छ, यो सबै हामी यो डिजाइनमा हामी सिक्नेछौँ है। अनि त्यसपछि यो मिसयुज, अघि मैले मिसयुज भनिहालेँ, जस्तै घरको लागि बनाएको छ पछि त्यसलाई अब सिनेमा हल बनाइदियो भने त यो काम भएन। यदि यो सिनेमा हल बनायो भने त्यो यदि त्यो स्ट्रक्चरले डिजाइनले थान्नु सक्छ कि सक्दैन, आगो लाग्यो भने कति रेसिस्ट गर्न सक्छ, यो सबै तपाईँ के हो त डिजाइनभित्र पर्ने भयो है। अब यो चाहिँ त्यहाँ हाम्रो के थियो त, बेसिक रिक्वायरमेन्ट हो क्या डिजाइनको लागि। तर अब यो डिजाइन हेर्नको लागि अब सुन्नुहोस् है, हामी 3टा युजली मेथड फलो गर्थ्यौँ, तर अहिले हामीले युज गरिरहने भनेको के हो त, यो लिमिटेड मेथड मात्र। ल हामी सुरुमा हेरौँ मोडुलर रेसियो मेथड अथवा वर्किङ स्ट्रेस मेथड भनेको के हो। बुझिरहनु भएको छ है यहाँसम्म? बुझेछ सर। ल ओके, अलिक फास्ट पनि भएको छैन नि म? हेलो, अलि फास्ट हुनु हुँदैन लाहा सर। ए ल ठिक छ केही छैन। यो चाहिँ थ्योरी पोर्सन भयो, त्यही भएर अलिकति फास्ट गयो होला म। न्युमेरिकल पोर्सनमा चाहिँ एकदम जबसम्म तपाईँ बुझ्नु न म अगाडि बढ्दैन है। ल अब हामी फर्स्ट मेथड हामी के गर्छौँ त, वर्किङ स्ट्रेस मेथड। यो वर्किङ स्ट्रेस मेथड भनेको के हो, यो डिजाइन, यो डिजाइन तपाईँ जो अब घरहरू बनाउनु हुन्थ्यो नि पहिलापट्टि, त्यो अहिले पनि सायद नेपालमा बन्ने त ठुलो ओभरहेड वाटर ट्याङ्क थाहा छ, यस्तो खाले वाटर ट्याङ्क देख्नु भएको छ बाटोमा, हरेक गाउँमा हुन्छ कि एउटा वाटर ट्याङ्क हुन्छ। अनि यो यसको माथि त इन्च टाइपको वाटर ट्याङ्कहरू हुन्छ होला, या पानी स्टोर हुन्छ होइन, यस्तो खाले वाटर ट्याङ्क देख्नु भएको छ होला नि है। अलिक मेरो प्लिज फर्किम मी फर द ड्रइङ होइन। यस्तो टाइपको वाटर ट्याङ्कहरू चाहिँ पहिला कुन मेथडले अहिले पनि खासै डिजाइन गर्ने हो, वर्किङ स्ट्रेस मेथडले नै डिजाइन गर्छ कि। यो वर्किङ स्ट्रेस मेथड भनेको के हो त, ल हेरौँ है। तपाईँ अब नर्मली डिजाइन गर्दाखेरि यहाँ हेर्नुहोस् है, भेटाइहाल्यो। ल वर्किङ स्ट्रेस मेथड भनेको के हो भन्दाखेरि अब तपाईँलाई एउटा पहिला त्योभन्दा सुरुमा एउटा कुरा हेर्नुहोस् त, तपाईँलाई सोममा तपाईँले पढ्नु भयो होला सायद, स्ट्रेन्थ अफ मेटेरियल्समा तपाईँको स्टिलको तपाईँको स्ट्रेस स्ट्रेन कर्भ कस्तो हुन्छ, यो मेरो स्ट्रेस भयो वाइ एक्सिस, एक्स एक्सिस भनेको स्ट्रेन है, स्ट्रेन र यो स्ट्रेस हो। अब यहाँ हेर्नुहोस् त, स्टिलको यस्तो हुन्छ, सिधा जान्छ अनि कुनै एउटा सर्टेन पोइन्टमा गएपछि यसरी उठ्छ होइन, अनि यसरी गएर सर्टेनको ठाउँमा गएर फेलियर हुन्छ, हो कि होइन। यस्तो तपाईँले देख्नु भएको छ कि छैन स्ट्रेस स्ट्रेन कर्भ, यो चाहिँ कुनै पनि स्टिलको लागि है, सोमा पढ्नु भयो होला तपाईँले। यो हेर्नुहोस् त, हुक्स लले के भन्छ भन्दाखेरि एउटा सर्टेन पोइन्टसम्म, यो सर्टेन पोइन्टसम्म चाहिँ के भन्छ भन्दाखेरि स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल स्ट्रेन भन्छ, हो कि होइन है। अब यो स्ट्रेस वर्किङ स्ट्रेस मेथडले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको जुन अब कङ्क्रिट, युजली हामी के लागि के डिजाइन गर्दैछौँ, कङ्क्रिट डिजाइन गर्दैछौँ, हो कि होइन, RCC रिइन्फोर्स सिमेन्ट कङ्क्रिट डिजाइन गर्दैछौँ, हो कि होइन। यसमा चाहिँ तपाईँले के गर्छ भन्दाखेरि चाहिँ
यसले के सिद्धान्तले चाहिँ तपाईको यो जुन डाइरेक्टली हुक्स ल जहाँसम्म वेभ भइरहेछ नि त्यतिसम्म मात्र तपाईको के गर्छ त यसले स्ट्रेन्थ लिन्छ के स्टिलको। यहाँ हेर्नुहोस् है स्टिलको यो पोर्सनसम्म चाहिँ तपाईँ के हुन्छ मैले लोड राखेँ लोड लाग्यो भने यस्तैसम्म जान्छ अनि पछि लोड हरायो भने फेरि फर्केर यही पोजिसनमा आउँछ कि आउँदैन त स्टिल हो कि होइन द्याट इज यहाँ हेर्नुहोस् त यसले के भन्दैछ भन्दाखेरि चाहिँ द स्ट्रेस स्ट्रेन अन्डर द वर्किङ लोड इज लिनियर फर बोथ स्टिल एन्ड कङ्क्रिट भनेको हो कि होइन यो पोर्सन हेर्नुहोस् त यसको मिनिङ के हो भन्दाखेरि चाहिँ यो अब कुनै पनि डन्डीको मैले अलिकति यो बुझ्न एक दुई पटक तपाईँलाई गाह्रै लाग्छ मलाई पनि सुरुमा गाह्रो लाग्थ्यो तर बुझेपछि चाहिँ एकदम यो कन्सेप्ट बुझ्ने बित्तिकै तपाईँले डिजाइन मजाले गर्न सक्नुहुन्छ है। वर्किङ स्ट्रेस मेथडमा स्टिलको ड्रइङ यस्तो थियो होइन मैले यतिसम्मको मात्र स्ट्रेन्थ युज गर्दैछु म स्टिलको यो स्ट्रेन्थ यति मात्र म युज गर्दैछु द्याट इज अब यति मेरो स्ट्रेस यसमा पनि त तपाईँको स्ट्रेन्थ त छ नि सर्टेन स्ट्रेन्थ हो कि होइन तपाईँको यो लोड लिँदै जान्छ स्टिलले लोड लिँदै जाँदाखेरि यो पोर्सनमा गएर स्टिल ब्रेक हुन्छ नेकिङ हुन्छ नि ब्रेक हुन्छ कि होइन यति स्ट्रेन्थ त मेरो बाँकी छ तर वर्किङ स्ट्रेस मेथडले चाहिँ के गर्छ भने जुन इलास्टिक तपाईँको लिमिट छ त्यतिसम्म मात्रको स्ट्रेन्थ लिन्छ है त्यतिसम्मको मात्र स्ट्रेन्थ लियो ल। अब यसलाई अझै इजी वेमा बुझ्ने हो भने चाहिँ एउटा म सानो स्लाइड क्रिएट गर्छु ल नयाँ स्लाइड पढ्न सजिलो हुन्छ। क्लिक स्लाइड ल हेर्नुहोस् त यसमा अब यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मैले कुनै पनि के युज गरेँ त एउटा कङ्क्रिट युज गरेँ है कङ्क्रिट युज गर्दाखेरि यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो कङ्क्रिटमा आउने स्ट्रेसलाई चाहिँ म के गर्छु त कम गरिदिन्छु घटाइदिन्छु। स्ट्रेस भने के हो स्ट्रेस भने के हो लोड बाई है एरिया हो कि होइन त है। अब यो एरिया द्याट इज एरिया भने के हो त लोड इन्टु स्ट्रेस है लोड बाई स्ट्रेस हो कि होइन त यो तपाईँलाई बेसिक कुरा सोममा पढ्नु भयो होला होइन। अब यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जुन स्ट्रेस तपाईँको अब कुनै पनि कङ्क्रिटमा आउने तपाईँको कुनै पनि मेम्बरमा आउने जुन स्ट्रेस छ त्यसलाई चाहिँ के गर्छ यसले घटाइदिन्छ कि केले घटाइदिन्छ भन्दाखेरि चाहिँ फ्याक्टर अफ सेफ्टी युज गरेर घटाइदिन्छ। यो फ्याक्टर अफ सेफ्टी भनेको के हो त है यो सबै कुरा अब म क्लियरली एक्सप्लेन गर्नेछु तपाईँ एकचोटि मजाले सब जे तपाईँलाई थाहा छ सबै बिर्सिदिनुहोस् अनि अब यहाँ ध्यान दिनुहोस् है। अब कुनै अब मेरो जस्तै स्टिलमा तपाईँको FE 500 मैले युज गरेँ FE 500 मैले युज गरेँ यो स्टिलको FE 500 बुझ्नुभयो नि द्याट यसको क्यारेक्टरिस्टिक स्ट्रेन्थ भनेको कति त 500 न्युटन पर mm स्क्वायर छ न्युटन पर mm स्क्वायर छ अरे है। तपाईँ मार्केटमा जानु भने 500D को डन्डी दिनु भन्दाखेरि तपाईँलाई यो डन्डी दिन्छ है कुनै पनि डन्डी अनि यसको वरिपरि तपाईँको क्रिबहरू हुन्छ अनि यो तपाईँको स्ट्रेन्थवाला दिन्छ है। अब यो वर्किङ स्ट्रेन्थ मेथडले के गर्दो रहेछ भन्दाखेरि चाहिँ यसमा आउने जुन एलावेबल स्ट्रेस चाहिँ के हुन्छ त मेटेरियल स्ट्रेन्थको भन्दा कम हुन्छ। जस्तै यसको स्ट्रेन्थ कति छ त डन्डीको 500 न्युटन पर mm स्क्वायर छ तर वर्किङ स्ट्रेन्थ मेथडले के गर्दो रहेछ भन्दाखेरि यसको स्ट्रेन्थ अब हामी कति लिन्छ त एलावेबल स्ट्रेस कति हो त एलावेबल स्ट्रेस भनेको स्ट्रेस भने के हो त भन्दाखेरि तपाईँको एक्चुअल स्ट्रेन्थ कति छ 500 छ यसलाई के गर्छ त फ्याक्टर अफ सेफ्टीले तपाईँको डिभाइड गरिदिन्छ के भनेपछि 500 अब स्ट्रेन्थको लागि स्टिलको लागि हामी फ्याक्टर अफ सेफ्टी कति लिन्छौँ युजली 1.78 लिन्छ। यो कहाँबाट आयो के सबै म तपाईँलाई भन्छु कोडमा छ है ल। भनेपछि अब तपाईँ स्टिलको तपाईँको स्ट्रेन्थ कति छ 500 न्युटन पर mm स्क्वायर छ तर हामीले डिजाइन गर्दाखेरि त्यसको स्ट्रेस कति मात्र लिन्छौँ त 500 डिभाइड बाई 1.78 भनेको 280 न्युटन पर mm स्क्वायर मात्र लिन्छौँ। अब हेर्नुहोस् त तपाईँको स्टिलले सहन सक्ने यति छ तपाईँको लिन सक्ने स्ट्रेन्थ यति छ तर हामी डिजाइन गर्दा कतिमा यसको स्टिलको स्ट्रेन्थ कति छ 280 न्युटन पर mm स्क्वायर मात्र छ भने डिजाइन गर्छौँ कि भनेपछि जति तपाईँको स्ट्रेन्थको यो मेटेरियलको स्ट्रेस थियो त्यो स्ट्रेस हामीले के गर्छ एकदम घटाइदिउँ हो कि होइन। भनेपछि यसको अर्थ के हो त भन्दाखेरि डिजाइन पर्पजको लागि चाहिँ हामी जति तपाईँको स्ट्रेन्थ छ त्यसलाई फ्याक्टर अफ सेफ्टीले डिभाइड गरेर त्यसको स्ट्रेन्थ घटाउँछौँ। अब यो स्ट्रेन्थ घटाएर डिजाइन गर्नु भने त्यसको कुनै पनि बिम सपोज यो बिम छ अरे बिमको तपाईँको यसले लिन सक्ने क्षमता कति छ त भन्दाखेरि 20 किलोन्युटन पर मिटर लिन सक्छ अरे है किलोमिटर मिटर मोमेन्ट लिन सक्छ अरे तर मैले यसको स्ट्रेन्थ घटाएर कति घटाइदिएँ त पुरा अब 10 किलोमिटर मिटर मात्र लिन सक्छ भन्छ द्याट इज अब योभन्दा बढी आयो भने यो सहन सक्यो नि त है। भनेपछि वर्किङ स्ट्रेस मेथडले के गर्दो रहेछ त एउटा एजम्सन के बुझ्नुभयो भन्दाखेरि चाहिँ
पर्मिसिबल स्ट्रेस अथवा एलाउबल स्ट्रेस चाहिँ मेटेरियल स्ट्रेन्थको भन्दा पुरा कम गरिदिन्छ। जस्तै एक्जाम्पलमा रूपमा तपाईँले हेर्नुभयो यो 500 तपाईँको न्युटन पर एम स्क्वायर स्टिलको स्ट्रेन्थ हो, तर हामी डिजाइन पर्पसलाई कति मात्र युज गर्दो रहेछौँ त 500 डिभाइडेड बाई फ्याक्टर अफ सेफ्टीले डिभाइड गरेर जति आउँछ त्यति मात्र युज गर्दो रहेछौँ है। यो एउटा तपाईँको के त डिजाइन एजम्पसन भयो वर्किङ स्ट्रेस मेथडको। अब भनेपछि हेर्नुहोस् त अब जति यसको स्ट्रेन्थ थियो त्योभन्दा एकदम कम गऱ्यो भने चाहिँ यो त के सेक्सन कस्तो आयो त तपाईँको अनइकोनोमिकल आयो नि त हो। यो आइडिया बुझ्नुभयो हजुर? बुझ्यो सर। बुझ्यो है। यो तपाईँको के रहेछ त वर्किङ स्ट्रेस मेथड रहेछ। के छैन अझ जसलाई कन्फ्युज भएको छ त्यो म अझै एक्सप्लेन गर्दै जान्छु, डोन्ट वरी है। म तपाईँलाई जबसम्म भन्नु न म अगाडि बढ्दिनँ, डोन्ट वरी, किनभने यो कन्सेप्ट एकदम इम्पोर्टेन्ट हो। ल यति तपाईँले बुझ्नुभयो वर्किङ स्ट्रेस मेथडको लागि है। अब हेर्नुहोस् त अब यो वर्किङ तपाईँले अब कुनै पनि यो त फेरि भन्दिनु अहिलेको। ल ल ल ल एकछिन ल यहाँ हेर्नुहोस् है। अब म सपोज मेरो स्टिल छ है, फेरि सुरुदेखि ल यो रिभाइज गरिदिएछु म। यसरी यो स्टिलको तपाईँले स्ट्रेस स्ट्रेन कर्भ याद छ होइन? दिस इज स्ट्रेन स्ट्रेस, दिस इज स्ट्रेन राइट? वाइ एक्सिस यो एक्स एक्सिस। तपाईँले स्टिल टेस्ट गर्दाखेरि युटिएम युनिभर्सल टेस्टिङ मेसिनमा टेस्ट गर्नु भएको छ कि छैन स्टिल हो? स्टिल गर्दा तपाईँले पछि यो टेस्ट गरिसकेपछि तपाईँले यो रिड गरिसकेपछि तपाईँले एउटा स्ट्रेन स्ट्रेन कर्भ बनाउनुहुन्छ कि यो स्ट्रेन स्ट्रेन कर्भ बनाइसकेपछि कहाँ गयो स्ट्रेन कर्भ बनाइसकेपछि तपाईँको यो यस्तोरी यहाँसम्म चाहिँ तपाईँको सिधा जान्छ हो क्या? स्ट्रेस र स्ट्रेन तपाईँको डाइरेक्टली पर्सन सिधा जान्छ। सर्टेन एउटा पोइन्टमा गइसकेपछि यसरी उठ्छ अनि यहाँ एउटा फेरि घट्छ अनि यहाँ गएर बढेर सर्टेन एउटा पोइन्टमा जान्छ हो क्या? यस्तो खाले तपाईँले स्ट्रेस स्ट्रेन कर्भ देख्नु भएको छ कि छैन? यसलाई जहाँसम्म तपाईँको डाइरेक्टली छ त्यसलाई हामी के भन्छ इलास्टिक लिमिट भन्छ हो क्या? उडेछ त देखेको छौँ सर है। यो तपाईँको के हो त अल्टिमेट स्ट्रेन्थ, यो भनेको के हो अल्टिमेट स्ट्रेन्थ हो त। अब तपाईँको वर्किङ स्ट्रेस मेथड जुन हामी अहिले डिजाइन गर्दैछौँ, वर्किङ स्ट्रेस मेथडले चाहिँ के गर्छ भन्दाखेरि जहाँसम्म तपाईँको यो डाइरेक्टली प्रोपोर्सनल छ नि यसलाई चाहिँ इलास्टिक लिमिटसम्म मात्र त्यहाँ के हुन्छ प्रपर्टी लिन्छ कि कुनै पनि मेम्बरको। सपोज अहिले म स्टिलको लागि गर्दैछु हो क्या? स्टिलको लागि के गर्छ त जहाँसम्म डाइरेक्टली प्रोपोर्सनल छ नि त्यति मात्र लिन्छु ओके? त्यतिसम्म लिए भने हेर्नुहोस् है, त्यतिसम्म लिए भने अब मेरो कुनै पनि स्टिलको तपाईँको स्ट्रेन्थ कति छ 500 न्युटन पर एमएम स्क्वायर छ। तपाईँ कुनै पनि दोकानमा जानुहोस् हार्डवेयरको दोकानमा तपाईँलाई 500 डी डन्डी दियो भन्नु है, तपाईँले यो स्ट्रेन्थ भएको तपाईँको के हुन्छ डन्डी दिन्छ। द्याट इज यो 500 न्युटन पर एमएम स्क्वायर भनेको के हो त क्यारेक्टरिस्टिक स्ट्रेन्थ हो। यो क्यारेक्टरिस्टिक स्ट्रेन्थ भनेको के हो म तपाईँलाई पछि अहिले अर्को स्लाइडमा एक्सप्लेन गर्छु। जस्ट तपाईँले बुझ्नुहोस् डन्डी 500 न्युटन पर एमएम स्क्वायर पाउन्ड भयो। वर्किङ स्ट्रेस मेथडले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो स्टिल जहाँ तपाईँको के हुन्छ त इलास्टिक लिमिट छ त्यहाँसँग मात्र स्ट्रेन्थ लिन्छ। द्याट इज अब एलाउबल स्ट्रेस के कति हुने भयो त तपाईँको यो डन्डीको एलाउबल स्ट्रेस कतिसम्म मात्र म यसलाई स्ट्रेस गर्न सक्छु भन्दाखेरि जति यसको स्ट्रेन्थ छ द्याट इज 500 डिभाइडेड बाई के हो त यसको फ्याक्टर अफ सेफ्टी। फ्याक्टर अफ सेफ्टी तपाईँलाई डन्डीको लागि चाहिँ फ्याक्टर अफ सेफ्टी 1.78 लिन्छौँ है। त्यस्तै गरी कङ्क्रिटको लागि फ्याक्टर अफ सेफ्टी 3 लिन्छौँ होइन? यो सबै तपाईँलाई म नोट प्रोभाइड गरिदिन्छु, अहिले जस्ट बुझ्नु खोज्नुहोस् है। यो कङ्क्रिटको लागि फ्याक्टर अफ सेफ्टी कति रहेछ त 3। यो कोडले नै IS 456 ले नै भन्छ है। कोड अब भोलि अर्को नेक्स्ट क्लासमा तपाईँलाई म कोडको बारेमा सब ब्रिफ दिन्छु, तपाईँको 1-2 घन्टा त्यसैमा जान्छ, कोड पढ्दैमा जान्छ होइन? अब मैले के थियो भन्दाखेरि डन्डीको एलाउबल स्ट्रेस चाहिँ के छ भन्दाखेरि जति तपाईँको डन्डीको क्यारेक्टरिस्टिक स्ट्रेन्थ छ नि त्यसलाई फ्याक्टर अफ सेफ्टीले डिभाइड गरिदिन्छ के इन द वर्किङ स्ट्रेस मेथडमा। अब यो भने कति हो त 280 न्युटन पर एमएम स्क्वायर। अब डन्डीले तपाईँको छिर्न सक्ने भने कति हो त 500 न्युटन पर एमएम स्क्वायर छिर्न सक्थ्यो, तर हामी डिजाइन गर्दा कति मात्र लिन्छौँ त 280 न्युटन पर एमएम स्क्वायर मात्र लिने भयो के? यो चाहिँ के हो त एलाउबल स्ट्रेस एज पर द वर्किङ स्ट्रेस मेथड। भनेपछि यस्तो हेर्नुहोस् त तपाईँको डन्डीको स्ट्रेन्थ यति छ तर तपाईँ यति मात्र लिँदै हुन्छ भनेपछि डन्डी जति त्यसको स्ट्रेन्थ युज गर्नु पर्ने त्यति युज गर्न पाइरहनु भएको छैन नि होइन? यसले गर्दा तपाईँको सेक्सनहरू एकदम ठुलो आउने भयो क्या, लार्ज सेक्सन आउने भयो क्या हो? यसलाई हामी के भन्दो रहेछौँ त वर्किङ स्ट्रेस मेथडको एउटा सिद्धान्त। बुझ्नुभयो? भनेपछि वर्किङ स्ट्रेस मेथड अहिले युज नहुनुको कारण त्यही रहेछ कि इकोनोमिकल छैन नि त, इकोनोमिकल छैन, एकदम ठुल्ठुलो सेक्सन आउने भयो, त्यही भएर वर्किङ स्ट्रेस मेथड खासै युज गर्दैन। अब यसको अझै अलिकति केही पोर्सनहरू बाँकी छ, यो बुझ्नुभयो है? बुझ्यो सर। बुझ्यो होइन? बुझेन भने फेरि अब अर्को नेक्स्ट क्लासमा पनि तपाईँको न्युमेरिकलहरू हामी डिजाइन गर्छौँ, बिमहरू डिजाइन गर्छौँ वर्किङ स्ट्रेस मेथड अनुसार, त्यो अनुसार फेरि अझै क्लियर हुनुहुन्छ है। अर्को अब तपाईँको किताबमा अहिले जुन किताब तपाईँले हेर्नु भएको छ लिमिट स्टेट मेथड त्यसमा मोडुलर रेसियो मेथड पनि भनेको छ कि वर्किङ स्ट्रेस मेथडलाई। किन मोडुलर रेसियो मेथड भनेको तपाईँ अब बुझौँ है। ल हेर्नुहोस् त
अब मेरो के छ यो मेरो के हो त बीम हो म बीमको एक्जाम्पल लिदैछु है बीम अनि यसमा मेरो के युज गर्दैछु म डन्डी युज गर्दैछु दैट इज यो मेरो के हो रिइन्फोर्समेन्ट अब मैले सर्टेन यो FE 415 युज गरेँ है HOST बार युज गरेँ यो मेरो कङ्क्रिट हो यो मेरो सपोर्ट कन्डिसन छ अरे युजुअली सपोर्ट कन्डिसन तपाईँको फिक्स्ड हुन्छ हाम्रो घरको केसमा यसमा ध्यान दिनुस् त मैले लोड हालेँ भने है यो वर्किङ स्ट्रेस मेथडमा अर्को एउटा एकदम इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि चाहिँ स्ट्रेन कम्प्याटिबिलिटीको कुरा यसले इन्ट्रोड्युस गर्छ के स्ट्रेन कम्प्याटिबिलिटी टिबिलिटी अब स्ट्रेन कम्प्याटिबिलिटी भनेको के हो हेर्नुहोस् है यसले के भन्छ भन्दाखेरि मैले कङ्क्रिटमा लोड यो मेरो के हो त बीममा लोड लाग्यो दिस इज आरसिसी बीम है यसमा मैले लोड लाग्यो भने जुन तपाईँको यो कङ्क्रिटमा स्ट्रेनहरू त आउँछ लोड लागेपछि स्ट्रेन आउने हो यो कङ्क्रिटको वरिपरि जुन तपाईँको रिइन्फोर्समेन्ट छ नि यो रिइन्फोर्समेन्टमा पनि तपाईँको के हुन्छ त स्ट्रेन बराबरको स्ट्रेन लाग्छ अरे स्ट्रेन लाग्छ द्याट इज तपाईँको कङ्क्रिटमा हुने स्ट्रेन इन कङ्क्रिट विल बी इक्वल टु स्ट्रेन इन स्टिल भन्छ के स्ट्रेन कम्प्याटिबिलिटी के रहेछ त लोड लागिसकेपछि तपाईँको कङ्क्रिटमा आउने जुन स्ट्रेन छ त्यो स्ट्रेनको वरिपरि भएको रिइन्फोर्समेन्टमा पनि स्ट्रेन बराबर हुन्छ भन्छ के यो प्रिन्सिपलमा तपाईँको वर्किङ स्ट्रेस मेथड काम गर्ने रहेछ अघि एउटामा चाहिँ के थियो भन्दाखेरि तपाईँको एलावेबल स्ट्रेस चाहिँ वेल बिलो द मेटेरियल स्ट्रेनको कम गर्ने भयो अर्को सिद्धान्तमा के छ त स्ट्रेन कम्प्याटिबिलिटी रहेछ स्ट्रेन कम्प्याटिबिलिटी भने के हो भन्दाखेरि चाहिँ कङ्क्रिटमा आउने स्ट्रेन विल बी ट्रान्सफर्ड इक्वली टु द स्ट्रेन अफ स्टिल है अब यो तपाईँको स्ट्रेन भयो स्ट्रेनको कुरा भयो तर अब स्ट्रेस त कङ्क्रिटमा आउने स्ट्रेस र यो कङ्क्रिटमा आउने स्ट्रेस इन कङ्क्रिट र यो स्टिलमा आउने स्ट्रेस फरक हुन्छ यो स्ट्रेस भनेपछि कङ्क्रिटमा आउने स्ट्रेस चाहिँ के हुन्छ इन्डाइरेक्टली रिलेटेड टु स्ट्रेस इन स्टिल है कङ्क्रिटमा आउने जुन स्ट्रेस आइरहेछ त्यो चाहिँ इन्डाइरेक्टली रिलेटेड टु स्टिल हुन्छ यो इन्डाइरेक्ट रिलेसनलाई हामी जुन एउटा के भन्छ रिलेसनलाई जोड्ने कोसिस गर्छौँ केले कोसिस गर्छौँ त एउटा मोडुलर रेसियो भन्ने जोड्ने कोसिस गर्छौँ है मोडुलर रेसियो अथवा एम तपाईँको किताबमा यो खासै एक्सप्लेन गरेको छैन यो ध्यान दिनु होला पछि त्यसपछि किताब पढ्नु पनि बुझ्नुहुन्छ है भनेपछि मैले के भने त जुन तपाईँको स्टिलमा जुन स्ट्रेस आइरहेछ त्यो चाहिँ तपाईँको कङ्क्रिटसँग इन्डाइरेक्टली रिलेटेड हुन्छ केले रिलेसन दिन्छ त मोडुलर रेसियोले रिलेसन दिँदो रहेछ द्याट इज मोडुलर रेसियो भनेको के रहेछ भन्दाखेरि मोडुलर रेसियो भनेको के हो त जुन स्ट्रेस इन स्टिल डिवाइडेड बाई स्ट्रेस इन कङ्क्रिट है तपाईको यो कुनै पनि बीमलाई मैले लोड गर्दाखेरि है यो बीममा आउने बीमको स्टिलमा आउने तपाईको जुन स्ट्रेस छ डिवाइडेड बाइ स्ट्रेस इन कङ्क्रिटको रेसियोलाई नै हामी के भन्छ त मोडुलर रेसियो एम है जी अब मैले अब यो यसको डेरिभेसन हेर्नु है मोडुलर रेसियो किन अब इम्पोर्टेन्ट छ यहाँ ध्यान दिनुहोस् है यो बुझ्नु भएन मोडुलर रेसियो भनेको के हो हेलो सर फेरि एकचोटि भनिदिनु न ल म भनिदिन्छु है डोन्ट वरी अहिलेसम्म बुझ्दै हुनुहुन्छ नि बुझिँदैछ सर केटा यहाँ ध्यान दिनुहोस् है फर्स्टमा मैले अघि वर्किङ स्ट्रेस अहिले मैले तपाईँलाई पढाइरहेको के हो वर्किङ स्ट्रेस मेथड डेफिनेसन वर्किङ स्ट्रेस यो डिजाइनले चाहिँ अब हामी आजकल बीमहरू सेक्सनहरू केही डिजाइन गर्दैनौँ है हामीले डिजाइन गर्ने लिभिङ स्टेट डिजाइन हो अहिले यो तर यो चाहिँ बुझ्न जरुरी छ किनभने यो तपाईँको अर्ली 1900मा आएको हो कि सबभन्दा पुरानो मेथडै यही हो कि वर्किङ स्ट्रेस यसमा सुरुमा अघि मैले के भनेको त यो बीममा आउने जुन मेटेरियलको जुन तपाईँको स्ट्रेस छ त्यो चाहिँ पुरा कम गरिदिन्छौँ क्या हामी फ्याक्टर अफ सेफ्टीले डिभाइडेर कम गरिदिन्छौँ अर्को भने के आइडिया इम्पोर्टेन्ट कुरा के छ स्ट्रेन कम्प्याटिबिलिटी यो स्ट्रेन कम्प्याटिबिलिटी भने के रहेछ भन्दाखेरि कुनै पनि बीमलाई मैले लोड गरेँ भने यो बीम देखिरहनु भएको छ कुनै पनि बीमलाई मैले लोड गरेँ भने यो बीममा लोड गर्दाखेरि जुन स्ट्रेन आउँछ यो कङ्क्रिटमा आउने स्ट्रेन र यो स्टिलमा आउने स्ट्रेन के हुन्छ बराबर हुन्छ भन्छ क्या विल बी इक्वल भन्छ द्याट इज स्ट्रेन कम्प्याटिबिलिटी यो स्ट्रेन कम्प्याटिबिलिटी भयो भने मात्र तपाईँ अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ सोमको कन्सेप्ट लाउन सक्नुहुन्छ कि स्ट्रेन्थ अफ मेटेरियल्सको कन्सेप्ट लाउन सक्नुहुन्छ है त्यसमा स्ट्रेस निकाल्नको लागि सोमको कन्सेप्ट लाउन सक्नुहुन्छ तर स्टिलमा अब यो गरिसकेपछि तपाईँ के हुन्छ लोड भइसकेपछि कुनै पनि बीममा लोड भइसकेपछि त्यसमा आउने डन्डी त्यसमा भएको कन्स्टिट्युएन्ट द्याट इज डन्डी द्याट इज स्टिलमा आउने स्ट्रेस इन स्टिल हो नि त लोड गरेपछि स्ट्रेस त आउने हो त्यसै गरी त्यसमा कङ्क्रिट पनि छ
र स्ट्रेस इन कङ्क्रिट है। स्ट्रेस इन स्टिल र स्ट्रेस इन कङ्क्रिटमा तपाईँले ध्यान दिनु कुरा अलिकति डाइरेक्ट रिलेसन छैन। इन्डाइरेक्टली तपाईँको स्ट्रेस इन स्टिल र स्ट्रेस इन कङ्क्रिट इन्डाइरेक्टली रिलेटेड छ। त्यो रिलेसनलाई मैले एउटा रेसियोले कनेक्ट गर्छु के, मोडुलर रेसियोले कनेक्ट गर्छु। मोडुलर रेसियो मोडुलर रेसियो भनेको के रहेछ भन्दाखेरि चाहिँ स्ट्रेस इन स्टिललाई मैले सिग्मा एस गरेँ, स्ट्रेस इन कङ्क्रिटलाई सिग्मा सी गरेँ है त। भने चाहिँ मोडुलर रेसियो भनेको चाहिँ स्ट्रेस इन स्टिल डिभाइडेड बाई स्ट्रेस इन कङ्क्रिट रहेछ है। यो बुझ्यो? मोडुलर रेसियोको काम के रहेछ त भन्दाखेरि स्टिलमा आएको स्ट्रेस र कङ्क्रिटमा आएको स्ट्रेसलाई कनेक्ट गर्ने काम रहेछ है त। अब द्याट इज मैले यो भने है। अब तपाईँलाई एउटा सामान्य कुरा थाहा छ, स्ट्रेस भनेको स्ट्रेस बाई स्ट्रेन भनेको के हो त? स्ट्रेस बाई स्ट्रेन भनेको के हो त? इलास्टिसिटी हो क्या नि त, यङ्स मोडुलस इलास्टिसिटी हो। यो पढ्नु भयो होइन त? ल भनेपछि अब स्ट्रेस भनेको के हो त? स्ट्रेन इन्टु इलास्टिसिटी हो क्या नि त। भनेपछि मैले के गर्छु अघि यहाँ भर्खर देखे अनुसार तपाईँले स्ट्रेस इन स्टिललाई म के गर्छु त? स्ट्रेस भनेको स्ट्रेन इन्टु स्ट्रेन इन, अब स्टिल छ स्ट्रेस इन स्टिल इन्टु यङ्स मोडुलस अफ स्टिल डिभाइडेड बाई स्ट्रेन अफ कङ्क्रिट भनेको के हो त? स्ट्रेस इन कङ्क्रिट स्ट्रेन इन कङ्क्रिट इन्टु यङ्स मोडुलस अफ कङ्क्रिट हो क्या नि त। अनि मैले अघि भर्खर स्ट्रेन कम्प्याटिबिलिटीले के भनेको थियो भन्दाखेरि चाहिँ स्ट्रेन इन कङ्क्रिट विल बी इक्वल टु स्ट्रेन इन स्टिल भनेको थियो। यसलाई मैले काट्नु मिल्यो कि मिलेन नि त स्ट्रेन कम्प्याटिबिलिटी अनुसार। भनेपछि मोडुलर रेसियो भने के आयो त? डेरिभेसन इएस डिभाइडेड बाई इसी आयो। इएस भनेको के हो त? इलास्टिसिटी अफ स्टिल बाई इलास्टिसिटी अफ कङ्क्रिट हो, कङ्क्रिट होइन त। यो भनेको इलास्टिसिटी अफ कङ्क्रिट। भनेपछि मोडुलर रेसियो वर्क भनेपछि वर्किङ स्ट्रेस मेथडमा तपाईँको इम्पोर्टेन्ट कन्सेप्ट के रहेछ त? मोडुलर रेसियो भन्ने रहेछ। मोडुलर रेसियोको काम के रहेछ त? द्याट इज स्ट्रेस इन स्टिल र स्ट्रेस इन कङ्क्रिटलाई रिलेट गर्ने काम गर्दो रहेछ है। अब यो मोडुलर रेसियो भनेको इएस डिभाइडेड बाई इसी हो, इएस डिभाइडेड बाई इसी। यो मोडुलर रेसियो आयो नि, त्यही भएर हामी वर्किङ स्ट्रेस मेथडलाई मोडुलर रेसियो मेथड पनि भन्छ अथवा मोडुलर रेसियो मेथड पनि भन्छ। तपाईँको किताबमा यही लेखेको छ मोडुलर रेसियो मेथड भन्छ, तर किन भन्छ लेखेको छैन कि, यसरी एक्सप्लेन गरेको छैन। यो बुझ्नुभयो है? बुझ्यो सर। यति डिटेलमा तपाईँले बुझ्नुपर्छ भन्ने छैन, तर तपाईँले जति डिटेलमा बुझ्नु त्यति राम्रो हो क्या तपाईँको लागि। ल यो भनेको चाहिँ के हो त? अब समग्रमा मैले मोडुलर रेसियो भने के रहेछ त भन्दाखेरि रेसियो अफ टु मोडुली अफ के हुन्छ यो मोडुली अफ इलास्टिसिटी भन्न मिल्दो रहेछ क्या नि त। त्यो वर्किङ स्ट्रेस मेथड पनि बुझ्यो है। अब यो वर्किङ स्ट्रेस मेथडमा मैले डिजाइन गरेँ भने भीम यसमा के ड्रब्याक हुन्छ र के एडभान्टेजेस हुन्छ है। एउटा सानो ब्रेक लिने हो कि केटा हो? क्लास सकेरै लिउँला सर। तर अब कति टाइम छ? हुन चाहिँ 1.5 घण्टाको हो। म तपाईँलाई 1 घण्टा 20 मिनट मात्र पढाउँछु। 10 मिनट अब ब्रेक डाइरेक्ट पढायो भने 1 घण्टा 20 मिनट मात्र पढाउने हो। द्याट इज अब 13 मिनट मात्र। हुन्छ सर, पढाउँ है। पढेरै गरौँ न सर ब्रेक। ल अब म अर्को एउटा स्टार्ट। तपाईँले यो बुझ्नु भएन वर्किङ स्ट्रेस मेथड भनेको के हो है? बुझ्यो सर। ल अब यसमा ड्रब्याक के छ त? वर्किङ स्ट्रेस मेथडको ड्रब्याक्स हेरौँ। अर्को स्लाइडमा पनि लेख्यो होला सायद ड्रब्याक्स वर्किङ स्ट्रेस मेथड मैले। ल के छैन, म आफै तपाईँलाई लेख्न चाहिँ ल्याएको छु, तर त्यो भन्दा पनि तपाईँलाई म आफै एक्सप्लेन गर्छु है त। अब हेर्नुहोस् है, तपाईँले अघि भर्खर मैले भने अनुसार अब त अघि पनि बुझ्नुभयो होला, मैले तपाईँलाई सेक्सन एकदम ठुलो आउँछ भनेको थिएँ नि। ओके होइन, किन ठुलो आउँछ त? मेटेरियलको जति लिमिट हो त्योभन्दा एकदम कम लिमिट फ्याक्टर अफ सेफ्टीले गर्दा कम लिमिट आउँछ, त्यही भएर यसको ड्रब्याक एउटा भयो है। द्याट इज यहाँ हेर्नुहोस् है, यो मेरो स्टिल थियो। स्टिलको तपाईँको यो के भयो त? स्ट्रेस स्ट्रेन कर्भ भयो होइन स्टिल। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ यो त स्टिलको लागि तपाईँको यो सर्टेन पोर्सन लिनियर छ नि त। यसले वर्किङ स्ट्रेस मेथडले के भन्छ? लिनियर पोर्सन मात्र लिने भयो क्या नि त, इलास्टिक रिजन मात्र लिने भयो है, मात्र लिने भयो। तर कङ्क्रिटको स्ट्रेस स्ट्रेन कर्भ तपाईँलाई थाहा छ कस्तो हुन्छ? यस्तो कसरी घुमेर गएको हुन्छ। द्याट इज यो लिनियर नट लिनियर हो क्या नि त। कङ्क्रिट यो चाहिँ कङ्क्रिटको लागि तपाईँलाई हेर्नु स्ट्रेन्थ अफ मेटेरियलमा पढ्नु भयो होला नि, कङ्क्रिटको स्ट्रेन स्ट्रेन कर्भ कति हुन्छ? फर कङ्क्रिट यस्तो हुन्छ नि, सिधा स्ट्रेस भयो, यो स्ट्रेन भयो, अनि यो तपाईँको लिनियर हुँदैन, यसरी घुमेर चाहिँ गइदिन्छ क्या। तर
यो वर्किङ स्टेट मेथडले के गर्छ त तपाईको लिनियर भनेर एज्युम गर्यो नि त दैट इज इलास्टिक रिजन मात्र लिने भनेपछि कङ्क्रिटको लागि त तपाईको यो वेल डिफाइन्ड भएन नट वेल डिफाइन्ड फर कङ्क्रिट हैन त फर कङ्क्रिट पछि यसमा यसले मात खायो के बुझ्नुभयो यो एउटा भयो है ड्रब्याक अनि फ्याक्टर अफ सेफ्टी जुन युज गर्दैछौ नि यो सेम फ्याक्टर डिफ्रेन्ट टाइपको अब जस्तै यो मेरो अब जस्तै अब कुनै बिल्डिङमा आउने लोड के लोड आउन सक्छ अघि भर्खर मैले भने त्यही भन्नुस् त कसले मलाई भन्नुहुन्छ बिल्डिङमा आउने लोड एउटा डेड लोड आउन सक्छ एउटा लाइभ लोड आउन सक्छ अर्को भनेको स्नो लोड आउन सक्छ हो कि हैन अर्को भनेको अर्थिङ लोड आउन सक्छ हैन यो विन्ड लोड रेन लोड सबै हुन सक्छ रेन लोडलाई खासै हामी कन्सिडर गर्दैनौं ल वर्किङ स्टेट मेथडमा चाहिँ के गर्दैछ यो डेड लोडमा पनि त्यही फ्याक्टर अफ सेफ्टी युज गर्ने रहेछ लाइभ लोडमा पनि त्यही युज गर्ने रहेछ स्नो लोडमा पनि त्यही अर्को लोडमा पनि त्यही युज गर्दो रहेछ के द्याट इज कुनै डिफाइन्ड फ्याक्टर अफ सेफ्टी छैन के सेम फ्याक्टर अफ सेफ्टी युज गरिन्छ फर डिफ्रेन्ट टाइप अफ लोड कन्डिसन है यो अर्को ड्रब्याक हो एउटा अर्को ड्रब्याक ल अब अर्को ड्रब्याक भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईको एकदम अघि भर्खर भने अनुसार तपाईको जुन मटेरियलको एक्चुअल स्ट्रेन्थ त यहाँसम्म छ ओके यो पनि त युज गर्न सक्छ नि यो प्लास्टिक रिजन है प्लास्टिक रिजन हैन त यो प्लास्टिक रिजन युज गर्न सकिन्छ यो प्लास्टिक रिजन युज नगरेर यसले सिधा के गर्छ इलास्टिक रिजन मात्र युज गर दैट इज जहाँसम्म त के हुन्छ लोड हाल्ने त्यही फेरि फर्केर ओरिजिनल प्लेसमा जान्छ त्यसलाई इलास्टिक रिजन भनियो त्यो मात्र युज गर के भनेपछि यो सेक्सनको यो प्रपर्टी त हामीले युज गरेनौं यो जति स्ट्रेन्थ त्यो युज गरेन भने चाहिँ अनइकोनोमिकल भयो के सेक्सन अनइकोनोमिकल सेक्सन भयो यो थर्ड ड्रब्याक भयो है अब फोर्थ ड्रब्याक भनेको यसको के हुन्छ भन्दाखेरि चाहिँ श्रिङ्केज र क्रिपलाई यसले कल्पोरेट गर्दैन श्रिङ्केज एन्ड क्रिपलाई यसले के हुन्छ कन्सिडर गर्दैन है श्रिङ्केज भनेको के हो त कसलाई थाहा छ श्रिङ्केज भनेको मलाई भन्नुस् त हेलो श्रिङ्केज भनेको कुन चाहिँ यो श्रिङ्क भनेको सानो भइदिनु के जस्तै मैले आज यो कङ्क्रिट ढलान गरे हजुर जस्तै मैले स्ल्याब ढलान गरे हो गुड डिक्रिज इन भोल्युम है डिक्रिज इन भोल्युम भनेको के हो त तपाईको भने नै के हो त श्रिङ्केज हो अब कसरी हुन्छ मैले ढलान गरे आज भोलिपल्ट तपाईले आउँदाखेरि क्र्याकहरु देख्नुहुन्छ के ओके जहिले पनि स्ल्याबमा यो चाहिँ क्र्याक चाहिँ आइ नै रहन्छ चाहे जे गर्नुस् क्र्याक आउँछ के अनि हामी यो लुकाउनको लागि के गर्छ थाहा छ साइडमा भोलिपल्ट आएर बिहान साउहरु नआएको बेलामा माथिपट्टि घोला बनाउँथे सिमेन्ट र वाटरको घोला बनाएर सक्का हाल्दिन्थे अनि चिल्लो देखिन्थ्यो के यसरी हामी ठग्ने गर्थ्यौं के यस्तो नगर्नु एकदम नराम्रो काम हो यो श्रिङ्केज र क्रिप चाहिँ यो वर्किङ स्टेज मेथडमा हामी इन्कर्पोरेट गर्दैनौं तर लिमिट स्टेट मेथडमा हामी के गर्छौं त यो इन्कर्पोरेट गर्छौं है भनेपछि वर्किङ स्टेट मेथडको एडभान्स रूप के रहेछ लिमिट स्टेट मेथड है बुझ्नुभयो हेलो जी सर बुझे सर अब यो वर्किङ स्टेट मेथड चाहिँ युज गर्दै नगर्ने भन्ने होइन के जस्तै मैले तपाईलाई भने वाटर ट्याङ्क डिजाइन गर्दाखेरि ओभरहेड वाटर ट्याङ्क डिजाइन गर्दाखेरि तपाईको कुन मेथड युज गर्थ्यो त पहिले अस्ति 2016 अगाडिसम्म हामी मैले पनि डिजाइन गर्दा कुनै युज गर्थ्यो त वर्किङ स्टेट मेथडै डिजाइन गर्थेँ किनभने कोड त्यो मात्र आएको थियो त्यसपछि अब पछि चाहिँ अब होइन यो अनइकोनोमिकल सेक्सन आयो भनेर अनि हामीले फेरि लिमिटेड मेथड डिजाइन गर्न थालेको है वाटरको ल अब तपाईँको आइएस कोड जुन अहिले मैले तपाईँलाई अपलोड गरिदिएको छु आइएस 456 एकचोटि डाउनलोड गरेर सरर हेर्नुहोस् अनि नेक्स्ट क्लासमा हामी डिस्कस गर्नेछौँ आइएस 456 के हो यसले के भन्छ भन्दाखेरि क्लज 18.2.2 भन्ने हुन्छ क्लज भनेको थाहा होला नि तपाईँले स्टिलको कोड हेर्दाखेरि तपाईँले बुझ्नु होला क्लज भनेको के हो हैन त्यसपछि तपाईँले के भन्छ भन्दाखेरि वर्किङ स्टेट मेथड चाहिँ कहाँ युज गर्ने जहाँ चाहिँ लिमिट स्टेट मेथड जुन हामी डिजाइन गर्छौँ नि लिमिट स्टेट डिजाइन जहाँ चाहिँ एडप्ट गर्न सकिँदैन त्यहाँ चाहिँ वर्किङ स्टेट मेथड एडप्ट गर्न सकिन्छ है अब लिमिट स्टेट मेथड भनेको के हो त्यो हेरौँ ल भन्छ अब हायर के हेर्नु सुरुमा हाम्रो कुन मेथड आएको थियो वर्किङ स्टेट मेथड आएको थियो त्यसपछि कुन आयो अल्टिमेट लोड मेथड आयो है त्यसपछि के आयो त भन्दाखेरि तपाईँको लिमिट स्टेट मेथड अथवा लिमिट स्टेट डिजाइन आयो अहिले हामीले के पढ्यौँ त वर्किङ स्टेट मेथड पढ्यौँ है अब आज अल्टिमेट लोड मेथड पढ्ने हो कि अब नेक्स्ट क्लासमा पढ्ने केटा नेक्स्ट क्लासमा पढौँ न सर नेक्स्ट ल ठिक छ त्यसो भए अब अल्टिमेट लोड मेथड तपाईँको यो तपाईँको बुझ्नको लागि 5 मिनट लाग्छ म्याक्सिमम हैन अनि लिमिट स्टेट मेथड चाहिँ तपाईँको एकदम इम्पोर्टेन्ट हो अब तपाईँको जति डिजाइनहरू गर्नुहुन्छ नि बीम कलम फुटिङ स्टेयरकेस अरु के आउँछ सबै यो तपाईँ के हो त लिमिट स्टेट मेथडले डिजाइन म सिकाउँछु हैन हामीले फलो गर्ने पनि लिमिट स्टेट मेथड तर तपाईँको कोर्समा वर्किङ स्टेट मेथड पनि रहेछ त्यो पनि बुझ्नु होला तर खासै यसलाई बढी इम्पोर्टेन्ट नदिनु 5 मार्क या 10 मार्क एउटा न्युमेरिकल आउँछ बाकी सब यो लिमिट स्टेट मेथडबाट आउँछ है ल तपाईले ध्यान दिनुपर्ने भनेको लिमिट स्टेट मेथड
ल अब आजको कुरा अलिकति रिभिजन हाल्नु अनि त्यसपछि क्लास सकाइदिउँ है त त्यसो भए। अनि एटेन्डेन्स प्लिज एटेन्डेन्स गर्नुहोस् त। यो खै कसरी एटेन्डेन्स तपाईँले डाउनलोड गर्ने हो सर। डाउनलोड ए गरिदिनु मैले न गर्न मिल्छ है। ल म डाउनलोड मिल्छ गर्छु है सर। त। ल अब हामी ठ्याक्क एउटा सानो रिभिजन हेर्छौँ अनि त्यसपछि आज क्लास सकाउँ है। हुन्छ डिजाइन सर। अफ रिइन्फोर्स कङ्क्रिट स्ट्रक्चर। ल रिइन्फोर्स कङ्क्रिट स्ट्रक्चर भनेको के रहेछ भन्दाखेरि चाहिँ यहाँ सर रिभाइज गरिदिउँ। तपाईँको पिसिसी भने प्लेन सिमेन्ट कङ्क्रिट भनेको हामी युजली केमा युज गर्छौँ भने त तपाईँको यो ढलान बेसमा उयो गर्छौँ है। जस्तै मैले फाउन्डेसन खनिसकेपछि कुनै बेला यो यसको तपाईँको 3 इन्ची थिक हाल्न सक्छौँ कि युजली मैले प्र्याक्टिकल साइडमा हाल्ने 3 इन्ची थिक हो र यसको डिजाइन भनेको डिपेन्ड्स अन द तपाईँको साइड कन्डिसन। युजली म चाहिँ M10 हाल्छु अनि त्यसपछि यसको तल चाहिँ ब्रिक सोलिङ हुन्छ, फ्ल्याट ब्रिक सोलिङ हुन्छ भनेपछि सिमेन्ट एन्ड द्याट इज अब तपाईँ हामीले युज गर्ने भनेकै के हो त त्यो सिमेन्ट हालिन्छ। त्यसपछि प्लिज त्यो माइक बन्द गर्नु न। अनि यसमा स्यान्ड भनेको युजली हामीले युज गर्ने टर्म भनेको के हो फाइन एग्रिगेट है। फाइन एग्रिगेट युज गर्छौँ। त्यसपछि ग्राभल भनेको कोर्स एग्रिगेट र वाटर। अब यसको प्रपर्टिजहरू तपाईँले कङ्क्रिट टेक्नोलोजीमा पढ्नु भएको छ होला। अनि यसलाई डिफ्रेन्ट रेसियोमा हाल्छौँ है त। जस्तै 1:2, 1.5:3 यो चाहिँ तपाईँको एकदम युज हुने के हो M20। यो M20 भनेको के हो ग्रेडहरू अब नेक्स्ट क्लासमा हामी पढ्नेछौँ होइन। यो युज गरेर हामी अब यो चाहिँ के हो त र यो पिसिसी चाहिँ अब कस्तो हुन्छ भन्दा स्ट्रङ इन कम्प्रेसन विक इन टेन्सन हुने हो भनेपछि त्यो टेन्सन हामीले बढाउनु टेन्साइल स्ट्रेस लिनको लागि बढाउनको लागि हामी के गर्छौँ त यसमा रिइन्फोर्समेन्ट इन्ट्रोड्युस गर्छौँ। कुनै पनि बिममा यसरी रिइन्फोर्समेन्ट हाल्छौँ है। यो रिइन्फोर्समेन्ट हाल्ने बित्तिकै के हुन्छ त यसको के भन्छ टेन्साइल स्ट्रेन्थ एकदम बढ्दै जान्छ कि द्याट इज जुन पहिला टेन्साइलली फेल खान्थ्यो त्यो अब फेल खाँदैन, मजाले रोड रेसिस्ट गर्न सक्यो। यो भयो तपाईँको किन पिसिसी आरसिसी युज गर्ने भयो कन्सेप्ट बुझियो। त्यसै गरी अब अर्को भनेको के लोड आउन सक्छ स्नो आइस रेन अनि त्यसपछि विन्ड डेड लोड लाइभ लोड अकुपेन्ट्समा आउने लोडहरू होइन। मान्छेहरू बस्दा कति लोड आउँछ टोर्सनहरू पर्छ कि पर्दैन बिममा कलममा। त्यस्तै गरी सेटलमेन्ट हुन्छ कि हुँदैन एकदम इम्पोर्टेन्ट कुरा यो सेटलमेन्ट ध्यान दिनुपर्ने हो है तपाईँले। पछि फाउन्डेसन डिजाइनमा म तपाईँलाई पढाउँछु फाउन्डेसन छ भने छ सायद तर यो यसको बारेमा भनेको छैन। तपाईँको स्यान्ड तपाईँको बेस छ भने मैले यो जामे मस्जिद यो के अरे तपाईँको प्रचण्डको पछाडि एउटा मस्जिद बन्छ थाहा छ प्रचण्डको पूर्व निवास पछाडि त्यो मस्जिद बनाउँदाखेरि मैले भएको त्यसमा चाहिँ पुरा बेसै तपाईँको के त स्यान्ड। त्यही स्यान्ड खनेर मैले अनि पछि साइडमा युज गरेको हो कि त्यो स्यान्डमा तपाईँको कस्तो हुन्छ कति तपाईँले MM सेटलमेन्ट एलाउ गर्न सक्नुहुन्छ। ऱ्याफ्ट फाउन्डेसन छ भने होइन त्यसमा 3 फिटको ऱ्याफ्ट थियो है। यो कति MM सेटलमेन्ट तपाईँले एलाउ गर्न सक्नुहुन्छ। त्यसै गरी यदि क्ले सोइल छ भने माटो मात्र छ भने त्यसमा कति MM सेटलमेन्ट तपाईँ पर्मिसिबल एलाउ गर्न सक्नुहुन्छ होइन। त्यो सबै फाउन्डेसन डिजाइनमा पढ्नेछौँ हामीले। अब लोडहरू के आउने रहेछ त भन्दाखेरि डेड लोड लाइभ लोड। डेड लोड आउने भयो। डेड लोड चाहिँ के कुन कोड हेर्नुपर्छ हामीले IS 875 पार्ट 1 हेर्नुपर्ने हुन्छ। त्यसै गरी लाइभ लोड भनेको तपाईँको जुन इम्पोज लोड आउँछ इम्पोज लोड कुनै IS 875 पार्ट 2 बाट हेर्ने हो त्यसमा सबै गिभन डाटाहरू दिन्छ त्यो अनुसार हामीले डिजाइन गर्नुपर्छ। त्यसै गरी यो डेड लोड हेर्दाखेरि रिइन्फोर्स सिमेन्ट कङ्क्रिटको लागि यो याद गर्नुहोस् है न्युमेरिकल गर्दा हामी यो लिन्छौँ यो भ्यालु 25 kN/m क्युब लिन सक्छौँ। प्लेन सिमेन्ट कङ्क्रिट 24 अनि ब्रिक भेस्टर्निकको लागि 19.2। त्यसै विन्ड लोड तपाईँले हेरिसक्नु भएको छ। अनि स्नो लोड भनेको IS 875 पार्ट 4 ले दिने भयो होइन। अनि अर्थक्वेक फोर्सेसहरू चाहिँ तपाईँ IS 190 2016 ले अर्थक्वेक लोड कसरी अर्थक्वेक फोर्स क्याल्कुलेट गर्ने होइन। अनि त्यसपछि डिटेलिङ गर्ने IS 13920 डक्टाइल डिटेलिङ 2016 डक्टाइल डिटेलिङ यो पनि पछि हामी त्यो कोर्स प्रोजेक्ट गर्दा गर्नेछौँ। त्यसै गरी अब अरू आउने भनेको मेथड्स अफ डिजाइनमा तपाईँको जुन डिजाइन भयो त्यसले चाहिँ के अपार्ट फ्रम सेफ्टी अरू के फलो गर्नुपर्छ त सबै लोड लिजन सक्नु पर्यो। त्यसै गरी ड्युरिङ एन्ड आफ्टर कन्स्ट्रक्सन तपाईँको त्यसले लोड डिफर्म सस्टेन गर्न सक्छ कि सक्दैन होइन। त्यसै ड्युरेबिलिटी द्याट इज कति कभर हाल्ने कङ्क्रिट कभर कति हाल्ने किन हाल्ने तपाईँ भन्ने मतलब मिसयुज फायरहरूको अरू मन भयो। अब तपाईँले डिजाइन फिलोसफीमा 3टा फिलोसफी चाहिँ एउटा वर्किङ स्ट्रेस मेथड भयो अल्टिमेट लोड मेथड भयो यो नेक्स्ट क्लासमा गर्नेछौँ र लिमिट स्ट्रेस मेथड पनि नेक्स्ट क्लासमा गर्नेछौँ है। हामीले युज गर्ने भनेको के हो त लिमिट स्ट्रेस मेथड हो। हामीले आज पढ्यौँ के पढ्यौँ वर्किङ स्ट्रेस मेथड मोडुलर रेसियो अथवा मोडुलर रेसियो मेथड पनि भन्छ। किन मोडुलर रेसियो मेथड भनेको त्यो पनि मैले तपाईँलाई एक्सप्लेन गरेँ। यो चाहिँ के भन्छ इलास्टिक थ्योरीमा बेस्ट छ आरसिसी सेक्सनको। द्याट इज के भन्न खोजेको भन्दाखेरि कुनै पनि अब मेम्बर छ भने त्यसको इलास्टिक नेचर मात्र हामी इन्कर्पोरेट गर्छौँ डिजाइनमा। यो मेरो स्टिल छ भने यसको यो इलास्टिक जहाँसम्म बिहेभियर छ त्यसलाई मात्र यो कन्सिडर गर्छु म डिजाइनमा है। अनि त्यसपछि यो एजम्सन्स चाहिँ मैले अघि पढिनँ होला एजम्सन्स पढ्नुहोस्। प्लेन सेक्सन रिमेन प्लेन बिफोर इभन आफ्टर बेन्डिङ तपाईँलाई पठाइन्छ आफै पढ्न सक्नुहुन्छ होइन। अनि यसले के भन्छ अल टेन्साइल स्ट्रेस इज टेकन बाई रिइन्फोर्समेन्ट एन्ड नन बाई कङ्क्रिट। कङ्क्रिटले खालि कम्प्रेसिभ स्ट्रेस मात्र लिन्छ टेन्साइल स्ट्रेस चाहिँ सबै रिइन्फोर्समेन्ट लिने भयो होइन। अनि यसले के भन्छ भन्दा यहाँ हेर्नुहोस् है
एउटा यसको डिस्क्रिप्रेन्सी भनेको स्ट्रेस स्ट्रेन तपाईँको वर्किङ लोडमा के हुन्छ भन्दाखेरि चाहिँ स्टिल र कङ्क्रिट छ भने कङ्क्रिट र स्टिल दुइटैको लागि यसले के भन्छ स्ट्रेस स्ट्रेन के भनेको छ लिनियर भनेको छ क्या कङ्क्रिटको लागि त एउटा पोर्सन लिनियर हो तर स्टिलको लागि लिनियर भयो तर कङ्क्रिटको लागि के हुन्छ त कहिले पनि लिनियर हो सर्टेन एउटा इन्स्टेन्टेनियस स्लोप लिने अनि त्यसलाई लिनियर मानेर गर्दा भयो त्यो यसको एउटा ड्रब्याक हो है त्यसै गरी अब मोडुलर रेसियो भनेको के रहेछ होइन किन मोडुलर रेसियो हामी कन्सिडर गर्दैछौँ त्यही अनि यो पनि मैले तपाईँलाई पढाएँ होला सायद है त्यसै गरी अब यो चाहिँ कङ्क्रिटको लागि एज पर आइएस कोड फ्याक्टर अफ सेफ्टी 3 लिन्छौँ हामी त्यसै गरी स्टिलको लागि 1.75 to 1.85 तर हामीले लिने भनेको कति हो 1.78 युजुअली लिने भनेको 1.78 है डिपेन्ड्स अन द टाइप अफ स्टिल है अनि यो भयो अनि अब अर्को चाहिँ यसको लिमिटेसन के भन्दाखेरि चाहिँ विच इज के अरे स्ट्रेस स्ट्रेन कङ्क्रिट चाहिँ तपाईँको लिनियर हुन्छ भन्छ तर यो के हो त लिनियर त हुँदैन मैले तपाईँलाई भन्ने अनुसार है अनि अर्को चाहिँ के भन्छ भन्दाखेरि चाहिँ फेलियर लोड भनेको चाहिँ के हो त फ्याक्टर अफ सेफ्टी टाइम्स द वर्किङ लोड भन्छ क्या फेलियर लोड तर यो होइन फेलियर लोड त अब तपाईँको बढी पनि आउन सक्छ है अनि अनइकोनोमिक सेक्सन दिन्छ अरे किन अनइकोनोमिक सेक्सन दिने हो किनभने यसले एकदम ठुल्ठुलो सेक्सन दिन्छ क्या तपाईँको जस्तै मैले अघि भनेको के भन्थेँ एरिया भनेको त लोड बाई स्ट्रेस हो क्या नि त यसले के गर्यो भन्दाखेरि चाहिँ स्ट्रेस घटाइदियो स्ट्रेस घटाउनु भनेको के हो त एरिया बढ्नु हो क्या नि त इन्भर्सली पर्सनल छ नि त द्याट इज स्ट्रेस घट्नु भनेको एरिया बढ्नु भने चाहिँ एकदम ठुलो सेक्सन आउने भयो क्या जुन सेक्सन तपाईँ लिमिट स्टेट मेथडले पछि हामी न्युमेरिकल पनि हेर्छौँ है एउटा कम्पेरिजन पनि गर्छौँ लिमिट स्टेसन डिजाइन गर्दाखेरि जति तपाईँको सेक्सनको साइज आउनुपर्ने त्योभन्दा वर्किङ स्ट्रेस मेथडमा एकदम बढी आइदिन्छ है किन भन्दाखेरि यसमा फ्याक्टर अफ सेफ्टी त जस्तै कङ्क्रिटमा फ्याक्टर अफ सेफ्टी एज कति भर्खर भनेको थिएँ मैले 3 भनेको थिएँ नि तर लिमिट स्टेट मेथडमा फ्याक्टर अफ सेफ्टी कति छ त 1.5 मात्र छ क्या ठ्याक्क आधा डबल साइज आउनु भयो क्या वर्किङ स्ट्रेस मेथड त्यही भएर एकदम अनिकोनोमिक सेक्सन आउने भयो होइन त यो भयो अब एडभान्टेजेस चाहिँ के रहेछ त वर्किङ स्ट्रेस मेथडको भन्दाखेरि एकदम सिम्पल डिजाइन चाहिँ यसको है अनि रिलायबल किन रिलायबल छ भन्दाखेरि एकदम ठुलो सेक्सन आयो जसले गर्दा त्योभन्दा बढी लोडहरू आयो भने पनि होइन या जस्तै मेटेरियलको स्ट्रेस अघि मैले लिमिट गराएको थिएँ नि त एलाइबल स्ट्रेस यो मेटेरियलको स्ट्रेस तपाईँको बढ्यो भने पनि यो सेफ हुने भयो कि वर्किङ स्ट्रेसेस आर लो सर्भिस रिक्वायरमेन्ट्स आर अटोमेटिकली सेटिस्फाइड यस नो चेक यति थियो आजको क्लास है अब केही डाउट छ भने सोध्नु होला हेलो छैन सर ल बुझ्यो होइन आजको क्लास मजाले बुझ्यो नि केटा हो केटी हो बुझेछ सर ल अब बुझ्यो होइन ठिक छ केही छैन अब नेक्स्ट क्लासमा चाहिँ तपाईँको आउने छ अब एउटा सानो 2 मिनट लिएँ ल मैले है 2 मिनटमा यहाँ तपाईँको हुन्छ सर सिलेबसमा यहाँ हेर्नुहोस् त आज हामीले यो तीनटा टपिक भयो मेथड्स अफ डिजाइनमा लिमिट स्टेट मेथड र अल्टिमेट लोड मेथड त्यो चाहिँ म तपाईँलाई नेक्स्ट क्लासमा मजाले पढाउँछु यो लिमिट स्टेट डिजाइन जुन पढाउँछु नि यो सबै तपाईँ कभर हुन्छ है सो एकदम म एकदम क्लियर तरिकाले बुझाउन इजी वेमा बुझाउन खोज्छु के समस्या छ भने तपाईँले मलाई सोधिहाल्नु पर्यो है डिस्कसन राउन्डमा मजाले सोध्नु होला अनि त्यसपछि अब ल यो ठिकै छ केही छैन ल मैले यसमा तपाईँको एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले फोकस गर्ने कुरा के हो त कोर्स प्रोजेक्टमा है म तपाईँलाई मजाले अहिलेसम्म मैले अब स्ट्रक्चरल इन्जिनियरिङ गर्दाखेरि जति तपाईँले मैले सिकेको छु म सबै ज्ञान तर तपाईँले कोअपरेट चाहिँ गर्नु पर्यो है यो गर्नु भने तपाईँ ठ्याक्क मैले अब कस्तो थियो भन्दाखेरि मेरो एक्सपिरियन्स सुनाउँदाखेरि बाहिर मार्केट फिल्डमा जाँदाखेरि के गर्ने केही थाहा नै थिएन कि किनभने मलाई नयाँ एनालाइज आउँछ नयाँ साइड नलेज थियो होइन तपाईँलाई चाहिँ त्यो नहोस् भन्नको लागि म तपाईँलाई यो कोर्स प्रोजेक्ट एउटा तपाईँलाई 2-3 तलाको बिल्डिङ चाहिँ मजाले सिकाइदिन्छु त्यसलाई तपाईँ फ्रिल्यान्सिङ गर्न सक्नुहुन्छ है ल यो भयो होइन यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा ल अरू त अब त्यस्तै हो ल केटा हो स्टे सेफ है थ्याङ्क यू सर बाई बाई सर एटेन्डेन्स डाउनलोड गर्नु सर ए रोक्नु कहाँबाट हो पार्टिसिपेन्टमा गएर ए ओके यहाँ जाउँ सो कन्भर्सन सो पार्टिसिपेन्ट्स गएर एटेन्डी रेकर्डिङ भइ नै रहेछ नि डटमा गएर तीनटा डट छ नि तीनटा डट त्यसमा गर्नु ए ओके ए डाउनलोड भयो सक्यो सर ल ओके थ्याङ्क यू गाइज ल भाइ है अब नेक्स्ट क्लासमा हामी मजाले थ्याङ्क यू सर सर अनि त्यो इटा बेस सिकाउने भन्नुभएको थियो नि के त्यसको कि तिमीहरू के इट्याप सिक्ने हो कि स्याप सिक्ने हो म चाहिँ तपाईँहरूलाई जुन भन्छु इट्याप सिक्नुहोस् अलिकति इजी हो स्याप भन्दा तर नन लिनियर टाइम हिस्ट्री गर्नु भने चाहिँ तपाईँले स्याप सिक्नुपर्छ है तपाईँ प्र्याक्टिकल फिल्डमा जानु भने तपाईँ इट्याप सिके पुग्छ है ल कतिजना इट्याप सिक्ने हो मलाई एकचोटि भन्नु होला अब लास्टमा प्रोजेक्ट गर्दा अनि तपाईँको सायद
इटास त्यही राम्रो सिकाइदा final भयो section मा- सिकाउँदा भयो ल म सिकाइदिन्छु तर त्यो अनि मैले चाहिँ सिकाइसकेपछि तपाईँलाई एउटा प्रोजेक्ट वर्क दिएको त्यो प्रोजेक्ट वर्क चाहिँ मजाले गर्नुपर्ने हुन्छ है ल हुन्छ सर अनि हुन्छ यति चाहिँ म सर ग्यारेन्टी गर्छु तपाईँहरूले यो सिकिसकेपछि मजाले प्र्याक्टिकल फ्रिल्यान्सिङ कामहरू लिन सक्नुहुन्छ अहिले नै 8 सेमेस्टरदेखि नै है हुन्छ सर ओके सर तर यो लास्टतिर गर्ने है हामीले अहिले यति चाँडै हुन्छ जान्छौँ सर है हस् सर केटा हो बाई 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 सर बाई बाई ओहो कहाँ पुग्यो सक्यो नि त साथीहरू धरेलको हेर सबजना न सन्चै छ नि धरेलको खड्डरमा गएर बस्यो वाल पेन्ट हो रे कि धरेलको त्यो धरेलले वालमा बने जस्तो लागिरहेछ मलाई है सबजना निदाए कि के हो ओ दिनम लु गाइज